भरत साक्य, अम्बिक बराल, बासु अधिकारी, भूपति चापागाई, उमानाथ पोखरेल रहनुभएका छन्। र आजको प्रस्तुतिमा मेरो रहेको छ सेट अन्तर्गत लिस्टिङ मेथड। यो लिस्टिङ मेथडमा यसलाई मैले लिस्टिङ मेथडलाई भएका एलिमेन्ट्सहरूलाई भेन डायग्राममा पनि देखाउने छु। मेरो आजको प्रमुख लक्ष्य उद्देश्य भनेको त्यो रहनेछ। र यसलाई मैले अलिकति यहाँनिर पेडागोजिकल कुरामा लिँदा पनि यो सेट सिद्धान्तको सृजना गर्नुहुने जुन गणितको एकदमै आधारको सिद्धान्तको रूपमा लिइन्छ उहाँ हुनुहुन्छ जर्ज क्यान्टर। आजको जुन मैले लिस्टिङ मेथड लिएको छु यो चाहिँ हाम्रो मेथड अफ डिस्क्राइबिङ सेट अन्तर्गत हैन। हामी सेटलाई विभिन्न किसिमले व्याख्या गर्न सक्छौं। डिस्क्रिप्सन मेथड, लिस्टिङ अर रोस्टर मेथड, सेट बिल्डर फर्म अथवा यसलाई रुल मेथड पनि भनिन्छ। त्यस अन्तर्गत मैले लिस्टिङ मेथडलाई लिएको छु। यसमा पनि हाम्रो लिस्टिङ मेथडमा पनि न्युमेरिकल भ्यालु र लिटरल भ्यालु रहने भएकोले गर्दा अब यो सबै कुरा देखाउन गाह्रो हुने भएकोले आज मैले लिस्टिङ मेथडमा पनि न्युमेरिकल भ्यालुलाई लिएको छु। त्यो न्युमेरिकल भ्यालुलाई चाहिँ मैले भेन डायग्राममा प्रस्तुत पनि गर्नेछु। र त्यसको लागि मैले यहाँनिर राखेको छु यो कसरी गर्ने भनेर। लिस्टिङलाई हामी विभिन्न किसिमबाट लिस्टिङ गर्न सक्छौं। सिक्वेन्सहरुमा देखाएर हैन, विभिन्न किसिमको लिस्टिङहरु अर्थमेटिक सिक्वेन्स, त्यस्तै गरेर ज्योमेट्रिकल सिक्वेन्स, त्यस्तै गरेर हामी फ्याक्टर, मल्टिपल विभिन्न किसिमबाट गर्न सक्छौं। त्यस मध्येमा मैले चाहिँ सिक्वेन्सबाट एउटा स्याम्पलिङ गरेर आज मैले लिस्टिङ गर्नेछु समूहलाई। र त्यो त्यसरी लिस्टिङ गरेको समूहहरुलाई चाहिँ म युनियन, डिफरेन्स, इन्टरसेक्सन, कम्प्लिमेन्ट तयार गर्दै यसलाई म भेन डायग्राममा प्रस्तुत गर्नेछु। अब भेन डायग्राममा पनि हामीले देखाउँदाखेरि यो अनुसार मैले हजुरहरुलाई देखाएको छु। यसलाई म अहिले क्रमशः भन्नेछु। यसरी भेन डायग्राममा प्रस्तुत गर्नेछु र यो डिफरेन्स अफ सेट हैन, इन्टरसेक्सन, युनियन यसरी क्रमशः देखाएर हजुरहरुको लागि एउटा वर्कशिट पनि तयार गरेको छु। र अन्त्यमा म यो वर्कशिट पनि हजुरहरुलाई दिनेछु। यो तयार गरेको अनुसार हजुरहरुले पनि यो कुरा बनाउन सक्नुहुनेछ। अब म आजको मैले बनाएको फाइलमा हाम्रो अन्तिम उद्देश्य, आजको मेरो टपिक्सको मेन लक्ष्य के हो, उद्देश्य के हो त भन्दाखेरि हामी चाहिँ सेटको लिस्टिङ मेथडलाई चाहिँ भेन डायग्रामसम्म कसरी प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ हाम्रो रहेको छ। यसमा मैले आजको फाइलमा हामी यसरी क्वेशनहरु परिवर्तन गर्ने विद्यार्थीहरुलाई हाम्रो यो चाहिँ विशेष गरेर लिस्टिङ मेथड चाहिँ कक्षा 6 देखि 8 सम्मको लागि विशेष आधारभूत तहमा चाहिँ विशेष महत्त्वपूर्ण हुने भएकोले विद्यार्थीहरुलाई हामीले यसरी क्वेशन चेन्ज गर्दै समूहहरु युनिभर्सल सेट ए, सेट बी सेट अनि त्यसपछि यसलाई त्यसको आधारमा इन्टरसेक्सन बी, ए युनियन बी, ए डिफरेन्स बी, ए युनियन बी कम्प्लिमेन्ट र त्यो तयार भएको समूहलाई भेन चित्रमा चाहिँ हामी प्रस्तुत गर्ने कुरा यहाँहरु समक्ष प्रस्तुत गर्नेछौं। हाम्रो समूहले, हाम्रो यो सेट समूहका साथीहरुले, हाम्रो साथीहरुले छलफल गरेर हामीले यहाँहरु समक्ष यसरी चाहिँ तयार गरेका छौं। र सबभन्दा पहिला हामीले यो जुन एलिमेन्ट्सहरु छ यसलाई हामीले युनियन निकाल्छौं, त्यसपछि इन्टरसेक्सन निकाल्छौं, त्यसपछि डिफरेन्स निकाल्छौं अनि त्यसपछि हामी कम्प्लिमेन्ट आउँछ र त्यसरी निकालिएको सेटको समूहहरुलाई हामी यसरी क्रमशः भेन डायग्रामसम्म प्रस्तुत गर्नेछौं। र यसरी हामी यहाँसम्म चाहिँ हामी पुगेर आजको हाम्रो यो उद्देश्य पूरा हुनेछ। यति भन्दै अब यहाँहरु समक्ष म एउटा नयाँ विन्डोज खोल्न चाहन्छु र हजुरहरुले पनि अब एउटा नयाँ विन्डो खोलेर अब हामी आजको यो उद्देश्य पूरा गर्नेछौं। सम्पूर्ण सहभागी शिक्षक साथीहरुलाई आजको यो समूह निर्माण गर्नको लागि एउटा नयाँ विन्डो खोल्नको लागि म अनुरोध गर्दछु। राधा म्याम ठीक छ सर। ठीक छैन भेकाल सर? ठीक छ सर, आछ सर। अगाडि बढौं। ल बढौं। अब हामी एउटा नयाँ विन्डो खुलेको छ यहाँनिर। यसमा हजुरहरुलाई हिजो पनि थाहा भएकै कुरा हो, यो विन्डोजमा हाम्रो इनपुट बक्स, इनपुट बार चाहिँ तल रहेको छ। यो इनपुट बार तल देखिएको छ। यसबाट हामीलाई यहाँ काम गर्न अलिकति गाह्रो हुन्छ भने यो इनपुट बारलाई चाहिँ हामी माथि लान सक्छौं। अब माथि लानको लागि हामीले यहाँ माथि भएको मेनु बारबाट, यो मेनु बारबाट हामी लेआउट अन्तर्गत हामी के गर्छौं, यो इनपुट बारको सो इनपुट बार छ, यसलाई हामी क्लिक गर्नेबित्तिकै हाम्रो के हुन्छ, यो इनपुट बार चाहिँ माथि जान्छ। अब म हजुरहरुलाई अघि मैले अघि भनेको थिएँ मेरो नम्बरहरुको सिक्वेन्स मैले चाहिँ के गरेको थिएँ त भन्दाखेरि नम्बरहरुको सिक्वेन्स मैले के गरेको थिएँ भन्दाखेरि यहाँनिर कसरी गर्ने भनेर मैले यहाँ रेडी गरेको थिएँ। यसमा चाहिँ म अब हजुरहरुलाई यो अनुसारको मैले आज चाहिँ जुन लिस्टिङ मेथडमा चाहिँ म आज हजुरहरुलाई तयार गर्न
गइरहेको छु। सबभन्दा पहिला मैले युनिभर्सल सेटमा चाहिँ एउटा सिक्वेन्स लिन्छु नेचुरल नम्बरको 1 to 10 सम्मको। त्यस पछाडि यो फन्ट बढाइदिनु अलिकति। ए फन्ट हुन्छ थोरै फन्ट बढाउनु। यो अहिलेको देखिएको छ नि यो हैन? यो देखिएको छ उता। ए ल यता अहिले म बढाइहाल्छु यता अहिले यता लेख्दाखेरि म बढाइदिइहाल्छु। ल ठिक छ। अब यो म सबभन्दा पहिला के गर्नेछु त भन्दाखेरि यो सिक्वेन्स यहाँनिर हजुरहरूले यहाँ देख्नु भएको छ यो सिक्वेन्स हाम्रो युनिभर्सल सेटको लागि 1 to 10 लिन्छु। त्यस पछाडि यो सेट ए को लागि रेन्डम बिट्विन गरेर म 3 to 5 यो कन्स्ट्यान्ट भेरिएबल ए ले चाहिँ यसले चाहिँ हाम्रो सेट ए को नम्बर अफ एलिमेन्ट्सहरू डिटरमाइन गर्छ कतिसम्म जाने भनेर चाहिँ यहाँनिर यो भेरिएबल्सले डिटरमाइन गर्छ। यो सिक्वेन्स मध्येमा हामीले स्याम्पल लिन्छौँ। थोरै अगाडि सार्दिनु सर। ए हस् हुन्छ सर। एनोटेसन पनि अलि मसिनो हुन्थ्यो। ल ठिक छ सर ठिक छ भयो सर। अहिले भयो सर। ल अब त्यस पछाडि म अब यो सिक्वेन्स अनुसारको काम गर्दै जान्छु हजुरहरू पनि यो अनुसारको काम गर्दैछौँ र केही कन्फ्युज भएमा हामी गर्दै जानेछौँ भन्दै जानेछौँ है। ल अगाडि बढौँ है सर। ल अब सबभन्दा पहिला u इज इक्वल्स टु हामी एउटा सिक्वेन्स लिन्छौँ। सिक्वेन्समा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि स्टार्ट भ्यालु इन भ्यालु लिन्छौँ। स्टार्ट भ्यालुमा हामी 1 राख्छौँ र इन भ्यालुमा 10 लिन्छौँ है 10 वटाको लागि। स्टार्ट भ्यालु 1 इन भ्यालु 10 सिक्वेन्स यो चाहिँ के को लागि त भन्दाखेरि युनिभर्सल सेटको लागि। अब मैले त्यस्तै गरेर एउटा कन्स्ट्यान्ट भेरिएबल अर्को ए लिँदैछु। मैले रेन्डम बिट्विन गर्दैछु। रेन्डम बिट्विन गरेर यहाँनिर हामी मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु गर्छौँ। यसमा मैले मिनिमम भ्यालु 3 राखिदिएँ भने म्याक्सिमम भ्यालु चाहिँ कति राखिदिएँ त भन्दाखेरि 5 राखिदिएँ। अब त्यस्तै गरेर मैले कन्स्ट्यान्ट भेरिएबल हजुर सर हजुर त्यहाँ ए र बी रहेछ सर त्यो किन ल्याएको त्यो सरले अलिकति झुकिनुहुन्छ है त्यहाँ। हैन यस्तो यो अहिले म यो भनिदिइहाल्छु सर। यो ए र बी को काम छैन अहिले। यो पिक्चर मैले ल्याएकोले गर्दा यसको यो भर्टेक्सहरु ए र बी देखाएको त्यो अहिले हटिहाल्छ। भरत सर ए र बी अलजेब्राबाट डिलिट हान्दिनु न। अलजेब्राबाट हटाइदिनु। पिक्चर बचिहाल्छ सर हाल्दिनु। ओके सर अहिले यो यसको काम छैन। अहिले यसलाई म त्यहीबाट यताबाट गर्छ सर। ए र बी लाई क्लिक गरेर डिलिट गरे हुन्छ। अनि यो अलजेब्रा हैन यता ग्राफबाट पिक्चरबाट डिलिट गर्नु सर जान्छ। पोइन्ट ए र बी मा गएर सो अब्जेक्ट गर्दिनु हुन्छ सर। सो अब्जेक्ट नै डिलिट गरिदिनु हुन्छ हो त्यहीँबाट डिलिट गरिदिनु। ल छिटो भयो सर। बी पनि गरिदिनु। भयो सर थ्यांक यू सर। ओके सर। ल अब म बिस्तारै जान्छु सर। ल अब हामी भरत सर अलिकति फन्ट पनि बढाइदिनु सर अलिकति। यो 16 मा छ सर अझै बढाइदिनु। 18 मा राख्नु छ सर। 18 20 हुन्छ। ल अहिले 20 ै गर्दैछु। ल अहिले घटाउ। अलजेब्रामा लेख्ने कुरा सबै यो पिक्चरमा चाहिँ यो हेर्दै टाइप गर्दै गरे हुन्छ सर। अब यहाँ अलजेब्रामा जे कुरा लेख्ने हो त्यो यहाँ हामीले देखाएको छ यसबाट हेर्दै गर्दा नि हुन्छ सरले। हजुर भरत सर हजुर सुनिरहेको सर। यु र ए लाई पनि डिलिट गरेर सुरुबाट हान्दिनु त ल एकचोटी। यु र ए पनि यो पिक्चरले गर्दाखेरि चाहिँ यहाँ के हुँदो रहेछ नि यसलाई अलिक डिस्टर्ब सर मेमोहरू यसमा नजुकिनु होला। यतापट्टि सरले सर मेमोरलाई नै सजिलो होला भनेर यो सर्ट इन्स्ट्रक्सन दिनुभएको हो। यही अनुसार सरले यता टाइप गर्नुहुन्छ इनपुटमा गर्नुहुन्छ। सरले त्यता हेरिदिनु होला। यो एउटा आधार हो तपाईहरुलाई सहज होला भनेर सरले निकाल्नु भएको छ। सरले फेरि यसलाई दोहोर्याएर गरिदिनु हुनेछ। नातिकन एकदम धैर्य भएर हेरिदिनु म अनुरोध गर्छु। हस् सर हस् परस। अब सबभन्दा पहिला युनिभर्सल सेट यु को लागि सरहरूले के गर्नु पर्यो सिक्वेन्स लेख्नु पर्यो। सिक्वेन्स त्यस पछाडि स्टार्ट भ्यालु इन भ्यालु लिने के लिने स्टार्ट भ्यालु इन भ्यालु सिक्वेन्स यु इज इक्वल्स टु युनिभर्सल सेटको लागि स्टार्ट भ्यालु इन भ्यालु। सरी मैले यहाँनिर सबभन्दा पहिला यु इज इक्वल्स टु मैले के गर्नु पर्यो यहाँबाट फेरि म देखाउँछु सरहरूलाई। यु इज इक्वल्स टु यो चाहिँ सिक्वेन्स हैन सिक्वेन्स स्टार्ट भ्यालु त्यस पछाडि इन भ्यालु यो लिएपछि मेरो युनिभर्सल सेट बन्यो। के बन्यो युनिभर्सल सेट। अब मैले के गर्नु पर्यो भन्दाखेरि अर्को एउटा कन्स्ट्यान्ट भेरिएबल यु इज इक्वल्स टु मैले र्यान्डम बिट्विन लिए। अब र्यान्डम बिट्विन कति लिए त भन्दाखेरि 3 to 5 लिए।
यो रेन्डम बिट्विन 3 to 5 लिएँ। अब मैले यो 3 to 5 चाहिँ के को लागि लिएको त भन्दाखेरि सेट ए को लागि लिएको। अब म त्यस्तै गरेर कन्स्ट्यान्ट भेरिएबल बी लिँदैछु, यसको पनि म रेन्डम बिट्विन के गर्छु, रेन्डम बिट्विन 3 to 5 नै गर्छु, 3 to 5 नै गर्दैछु। यो पनि मैले के को लागि गरेको त भन्दाखेरि सेट बी को लागि है। अब सेट बी को लागि गरिसकेपछि अब हाम्रो यो कन्स्ट्यान्ट भेरिएबल डिफाइन भइसकेपछि युनिभर्सल सेट पनि आइसकेको छ, युनिभर्सल सेट पनि आइसकेको छ, अनि त्यसपछि सेट ए को लागि कन्स्ट्यान्ट भेरिएबल पनि आइसकेको छ, त्यस्तै गरेर कन्स्ट्यान्ट भेरिएबल बी पनि आइसकेको छ। अब म के गर्छु, सेट ए लिन्छु। सेट ए कसरी लिने त भन्दाखेरि एउटा सर्ट लेख्ने। सर्ट भनेको के हो त यहाँ भन्दाखेरि सर्ट लिस्ट। यहाँनिर सर्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो सर्टले चाहिँ हाम्रो डाटालाई एरेन्ज गर्छ, टु एरेन्ज द डाटा इन अर्डर हैन। यसले चाहिँ के गर्छ त भन्दाखेरि यो हाम्रो डाटालाई मिलाउने काम गर्छ। अब सर्ट गरिसकेपछि म के गर्छु भन्दाखेरि यहाँ हेर्नुस् त हजुरहरूले, सर्ट गरिसकेपछि एउटा म स्याम्पल लिन्छु। के को स्याम्पल लिन्छु त भन्दाखेरि यो सिक्वेन्सको स्याम्पल लिन्छु। कति साइजको लिन्छु भन्दाखेरि ए साइजको लिन्छु, अनि त्यो ए साइजको भन्दा अरू बाँकी चाहिँ नआओस् भन्नको लागि फल्स लिन्छु हैन। फेरि एकपटक म भन्दैछु, सेट ए को लागि म सर्ट गर्दैछु। किन सर्ट गरेको त भन्दाखेरि एरेन्ज गर्नको लागि, टु एरेन्ज द डाटा इन अर्डर गर्नको लागि म सर्ट गर्दैछु। त्यस पछाडि एसेन्डिङ अर्डर हुन्छ यसमा। यो एरेन्ज गर्दाखेरि यसले नम्बरहरूलाई के गर्छ, एसेन्डिङ अर्डरमा मिलाउँछ। त्यस पछाडि म एउटा स्याम्पल लिँदैछु। के को स्याम्पल लिँदैछु त भन्दाखेरि नम्बर फ्रम 1 to 10 को। कतिसम्म लिने त भन्दाखेरि यो ए सम्म लिने। ए भनेको चाहिँ रेन्डम बिट्विन 3 to 5, अनि यो बाहेक अरू नम्बरहरू चाहिँ फल्स होस् भनेर मैले स्याम्पल लिँदैछु। अब त्यसो भए सर्ट गरेर मैले के गरे, 5 सम्म चाहिँ सदस्य संख्या आउने भयो भन्ने हुन्छ। हजुर यहाँनिर म के गर्छु त भन्दाखेरि स्याम्पल गर्छु। त्यस पछाडि के गर्दैछु, लिस्ट गर्छु। लिस्टको साथमा चाहिँ म के गर्छु, सिक्वेन्स लिन्छु। सिक्वेन्स लिइसकेपछि स्टार्ट भ्यालु कहाँदेखिको लिन्छु त भन्दाखेरि 1 देखिको 10 सम्म लिन्छु। अब मैले माइनस पनि लिनु सक्थेँ, तर अब मैले किन माइनस लिन त भन्दाखेरि अब हाम्रो 6 देखिको 8 सम्मको सिलेबसमा माइनस नम्बरहरू राखेर कम्ती नै गरिन्छ। त्यही भएकोले गर्दाखेरि हामीले अब करिकुलम अनुसार पनि जाने हो भने पोजिटिभ नम्बरहरू राखेर प्राय ट्राई गर्छौँ है। त्यस कारणले कन्स्ट्यान्ट भेरिएबल ए गरेर म के गर्छु, अरू चाहिँ फल्स गरिदिन्छु। एकैछिन है भरत सर, हजुर भरत सर यसलाई इन्टर नगर्नु, एकैछिन है कन्ट्रोलले, हजुर कन्ट्रोलले गर्छु। हजुर यसलाई एकैछिन इन्टर नगर्नु। यो फल्स लेखे पछाडि सेटमा हाम्रो इलिमेन्टहरू रिपिट नगरी आउनु पर्ने हुन्छ। त्यसो भएर फल्स लेख्यौँ विथआउट रिप्लेसमेन्टको लागि। यदि ट्रु लेख्ने हो भने यहाँ चाहिँ इलिमेन्टहरू रिपिट भएर आउँछ, तर सेटको इलिमेन्टहरू रिपिट हुँदैन नि। त्यसो भएर हामीले फल्स लेख्छौँ भरत सर। हजुर सर, हजुर सर, हजुर। यो चाहिँ अब रिपिट भएर नआओस् भन्नको लागि पनि के गर्छौँ, हामी फल्स गर्छौँ। यो ए भित्र चाहिँ रहोस् भनेर हैन सर। ल हुन्छ सर, हुन्छ सर। ल अब यहाँ मैले के गरेँ त भन्दाखेरि यो सेट ए को सर्ट स्याम्पल सिक्वेन्स 1 to 10 ए फल्स लेखेको छ। हाम्रो समूहबाट हाम्रो सरले भनिसक्नु भएको छ यो फल्स लेख्नुको मतलब के हो त भन्दाखेरि यसलाई यो के अरे यहाँ भएको नम्बरहरूमा अरू नम्बरहरू पनि रिपिट भएर नआओस् र यो ए भित्र चाहिँ सीमित होस् भन्नको लागि त्यसो गरिएको। यसलाई मैले कन्ट्रोल ए कन्ट्रोल सी गरेँ। किन कन्ट्रोल ए कन्ट्रोल सी गरेँ त भन्दाखेरि अर्कोमा पनि यो चाहिने भएकोले ल मैले इन्टर गरेँ। अब यो सेट ए बनेको छ। अब म कन्ट्रोल भी गर्छु। कन्ट्रोल भी गरिसकेपछि फेरि अर्को सेट बी को लागि तयारी भयो। अब म यहाँ सेट बी गर्छु अनि यहाँ ए को ठाउँमा के गरिदिन्छु, बी मात्र गरिदिन्छु। ठिक छ भेट्ला सर? ल मैले अब इन्टर गरिदिएँ है। अब यो सेट बी रेडी भयो। अब मैले यसरी तयार गरेको सेट ए र सेट बी बाट अब म के गर्छु, ओन्ली ए लिन्छु। अब ओन्ली ए को लागि हामी के गरे, ए ओ यहाँनिर ए ओ लेख्दाखेरि ओन्ली ए गरेको छ इज इक्वल्स टु सेट ए ब्याकस्ल्यास सेट बी। अब यो सेट ए ब्याकस्ल्यास सेट बी गर्दाखेरि के भयो त भन्दाखेरि ओन्ली ए निक्लिन्छ। यो भन्नुको मतलब ए डिफरेन्स बी पनि हो। ए ब्याकस्ल्यास बी भनेको चाहिँ ए डिफरेन्स बी। ल अब यसरी हामी यसलाई इन्टर गरिदिन्छौँ। इन्टर गरिसकेपछि ओन्ली ए बनेको छ। त्यस्तै गरेर ओन्ली बी को लागि हामी के गर्छौँ, बी ओ इज इक्वल्स टु
क्यापिटल बी ब्याकस्ल्यास क्यापिटल ए भन्नुको मतलब यसले चाहिँ हाम्रो के जनाए त भन्दाखेरि बी डिफरेन्स ए ओन्ली बी भन्ने बुझाइन्छ। यसबाट के बुझ्यो? ओन्ली बी, बी डिफरेन्स ए। अब यो मैले इन्टर गरिदिएँ भने हुन्छ सर? इन्टर गरिदिउँ राधा म्याम? एकैछिन एउटा क्वेसन आएर चाहिँ यहाँ ऱ्यान्डम बिट्विन भनेको अर्थ के हो भनेर, ऱ्यान्डम भनेको यसको बिचमा भनेको हो सर। हरिहर सरले क्वेसन राख्नु भएको रहेछ, यो ऱ्यान्डम बिट्विन भनेको यतिदेखि यतिसम्म भनेको हो सर है? 3 देखिको 5 सम्म लिने भनेर चाहिँ एका सदस्यहरू 3टा आउलान् या त 4वटा आउलान्, 5वटा आउलान् आउँछन्, त्यो भन्दा तलमाथि जाँदैन। 3 देखि 5वटा सम्म सदस्य आउने भनेको सर त्यो। यो ऱ्यान्डम बिट्विन भनेको 3टा देखि 5वटाको बिचमा आउने भनेर भनेको त्यही। ल ठिक छ सर। नवीन सरलाई धेरै धेरै धन्यवाद। हाम्रो भयो, अगाडि बढौँ सर। हजुर सर। क्लियर भयो। ल ऱ्यान्डम बिट्विनको मतलब हजुर भेगलाल सर? यो हाम्रो ए र बी मा अलिकति साथीहरु कन्फ्युजन आयो कि जस्तो लाग्यो। ए को एकचोटी किलो त्यसलाई यस्तो च्याट बक्समा हाल्दिनु पर्छ सर, त्यहाँ लेखेको कपी गरेर। ए यो सर ए को हैन, ए को डेफिनेसन अहिले हानेको। ए अहिलेको सर सेट ए को सर, सेट ए को माथि गएर एरो अप यो सेट ए को सर अप एरो भइसक्यो सर। ए यहाँ छ नि सेट ए भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि सर्ट स्याम्पल सिक्वेन्स यसलाई कपी गरेर 1,10 च्याट बक्समा हाल्दिनु त। कपी गरेर च्याट बक्समा हाल्दिनु त। ए ओके सर। सर मेमरले त्यसलाई कपी गरेर अनि आफ्नो पनि त्यहाँ इनपुट गर्नु होला। अनि त्यसलाई स्टडी चाहिँ गर्नु होला है। सारै है भन्नुभएको छ है। ए हालिसक्नु सर धन्यवाद सर। ठीक छ, धन्यवाद। हालिसक्नु ठीक छ सर, अगाडि जाउँ सर, अघि जाउँ। भरत सर हजुर सर। एकैछिन त हामीले किन लेख्यौँ भन्ने एकैछिन यो डिस्कस गरौँ। जस्तो हामीले ए इजिकल टु ऱ्यान्डम बिट्विन 3,5 लेखेका छौँ, त्यसको मिनिङ ए को इलिमेन्टहरू 3 अथवा 4 अथवा 5 आओस् भनेर स्मल ए इजिकल टु ऱ्यान्डम बिट्विन 3,5 भनेर लेख्यौँ। त्यस्तै स्मल बी इजिकल टु ऱ्यान्डम बिट्विन 3,5, यसको मिनिङ पनि के हो भने स्मल बी इलिमेन्टहरू सेट बी का इलिमेन्टहरू 3 बाट 5 सम्मका हुन् इलिमेन्टको नम्बर भन्ने हामीले त्यो प्लानिङ गर्यौं। त्यसपछि सिक्वेन्स यो थर्डमा ए इजिकल टु स्याम्पल सिक्वेन्स 1 to 10 भन्नुको मिनिङ के हो भने 1 बाट 10 सम्मका इलिमेन्टहरू मध्येबाट हाम्रो स्याम्पल आओस्। त्यो स्याम्पलमा कतिवटा इलिमेन्ट हुन्छ नि भन्दा ए जति छ त्यति। ए भनेको कति भन्दा ऱ्यान्डम बिट्विन 3 to 5 भनेको 3 र 5 को जुनसुकै नम्बर हुन सके भनेर। अनि यो फल्स लेख्नुको मिनिङ चाहिँ सेटमा हामीले इलिमेन्टहरू विथआउट रिप्लेसमेन्ट लेख्ने हुनाले फल्स लेख्यौं। यदि ट्रु लेख्ने हो भने इलिमेन्टहरू रिपिट भएर आउँछन्। यो बुझ्नु होला है नयाँ साथीहरूले। फर्स्ट कन्डिसन ए इजिकल टु 3 to 5 को मिनिङ ए को इलिमेन्टहरू 3 अथवा 4 अथवा 5 भन्ने भयो। त्यसपछि सेकेन्डमा बी इजिकल टु 3, 5 भन्नुको मिनिङ पनि बी को इलिमेन्ट 3 अथवा 5 सम्मको भन्ने भयो। त्यसपछि ए इजिकल टु स्याम्पल सिक्वेन्स 3 to 10 जुन लेखिएको छ त्यसको मिनिङ के हो भने त्यो सिक्वेन्स 1 to 10 सम्मका नम्बरहरू मध्ये स्मल ए को भ्यालु जति छ त्यतिवटा इलिमेन्टको एउटा आओस्, स्याम्पल इलिमेन्ट आओस्, स्याम्पल सिक्वेन्स आओस् भनेर त्यसो गरियो। भरत सर त भ्यालुमै राख्नु त अल्जेब्रालाई एकछिन। यु कसरी लेख्ने भन्नुभएको छ? ए को भ्यालु 3 भएको हुनाले स्मल ए भ्यालु 3 भएको हुनाले क्यापिटल ए मा 3 वटा इलिमेन्ट आए। स्मल बी को भ्यालु 3 भएको हुनाले क्यापिटल बी मा पनि 3 वटा इलिमेन्टहरू आए। यदि हामीले यसलाई कन्ट्रोल आर गर्यौं भने यो जब स्मल ए को भ्यालु चेन्ज हुन्छ क्यापिटल ए मा चेन्ज आउँछ। क्यापिटल ए भित्र कतिबाट कतिसम्मका इलिमेन्टहरू आउँछन् भन्दा हामीले यहाँ 1 to 10 को स्याम्पलिङ लिएको हुनाले 1 बाट 10 सम्मको बीचका नम्बरहरू आउँछन् भनेर हामीले बुझ्नुपर्छ। हस् सर, हस् भरत सर, अगाडि बढौँ ल। ल सर धन्यवाद सर। अरु के भन्दै हुन्थ्यो सर? अर्को के यु के भन्दै हुन्थ्यो? यु कसरी लिने भनेर? त्यहाँ निर्मला गिरी भन्नेले यु कसरी लेख्ने सर भन्नु भएको छ। ए यु चाहिँ हामीले के गर्यौं भने यहाँ छ सर सिक्वेन्स 1 to 10 सिक्वेन्स यु चाहिँ हामीले के गर्यौं त भन्दाखेरि सिक्वेन्स 1, 10 1 देखिको 10 सम्मको नेचुरल नम्बर भनेर लिएको छ है सर।
ल सर अगाडि बढौँ ठीक छ सर अब ठिक छ यो ठिक छ पिक्चरमा भएका फटाफट साथी- सार्दै हुन्छ हजुरहरूले यहाँ त्यही छ नि हजुरहरूलाई जाने साथीहरूले हजुरहरूलाई के कन्फ्युज भयो नि यहाँबाट हेरेर गर्नुहोस् न त्यहाँबाट हेर्नु होला अब अगाडि बढौँ सर अब ढिलो हुन्छ हामीलाई ढिलो हुन्छ ल नअल्बल्ने यहाँ हुन्छ है अब हामीले कम्प्लिमेन्टको लागि हामी काम गरौँ कम्प्लिमेन्टको लागि हाम्रो युनियन चाहियो युनियन कसरी निकाल्ने त भन्दाखेरि युनियन इज इक्वल्स टु मैले युनियन नै लेखेँ इज इक्वल्स टु युनियन इज इक्वल्स टु हामी युनियन गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि युनियन नै टाइप गर्ने त्यस पछाडि लिस्ट के को युनियन गर्दा त भन्दाखेरि क्यापिटल ए र क्यापिटल बी हैन युनियन बनाउनको लागि हामीले के गर्नु पर्यो युनियन सेट ए सेट बी लिस्ट है अब यहाँनिर के गर्नु पर्यो युनियनको लागि युनियन ए कमा बी यसो गर्दाखेरि हाम्रो युनियन हुन्छ अब युनियन निकाल्नुको लागि चाहिँ के गर्नु पर्यो युनियन ए कमा बी है युनियन फाइन्ड भयो अब इन्टरसेक्सनको लागि मैले एबी लेखेँ एबी इज इक्वल्स टु इन्टरसेक्सन गर्नको लागि हामी फेरि के गर्छौँ इन्टरसेक्सनमा गएर लिस्ट गर्छौँ अब लिस्ट भनेको के को लिस्ट भन्दाखेरि यो सेट ए सेट बी को लिस्ट अब हामीले इन्टरसेक्सन गर्नुको लागि के गर्नु पर्यो इन्टरसेक्सन गर्नुको लागि हामीले यहाँनिर पनि बनाएको छौँ इन्टरसेक्सन गर्नको लागि यहाँनिर पनि देखाएको छौँ हामीले इन्टरसेक्सन भनेको चाहिँ के गर्नु पर्यो इन्टरसेक्सन ए कमा बी गरेर हामी निकाल्न सक्छौँ है युनियन गर्नको लागि युनियन ए कमा बी गर्यो भने निकाल्न सक्छौँ त्यस्तै गरेर अब हामीले कम्प्लिमेन्ट निकाल्नु पर्यो भने यु माइनस युनियन गर्नु पर्यो यु ब्याकस्लाइस युनियन गर्नु पर्यो युनिभर्सल सेटमा हामीले चाहिँ अब के गर्नु पर्यो युनियन हामीले माइनस गरिदियो भने ए युनियन बी लाई चाहिँ माइनस गरिदियो भने के आउँछ त भन्दाखेरि हाम्रो कम्प्लिमेन्ट आउँछ है त्यसका लागि अब हामी के गर्छौँ कम्प्लिमेन्ट लिन्छौँ कम्प्लिमेन्ट कसरी लिने त भन्दाखेरि अब हामी कम्प्लिमेन्टको लागि म कम्प्लिमेन्ट्स युएम लेख्छु यु भनेको हाम्रो युनिभर्सल सेट ब्याकस्लाइस है अब हामी युनियन गर्छौँ युनियन गर्यो भने के आउँछ अब युनियन हामीले यहाँ युनियन लेखेको छौँ कम्प्लिमेन्टको लागि यु ब्याकस्लाइस युनियन गर्यो भने हाम्रो के आउँछ कम्प्लिमेन्ट आउँछ अब हाम्रो लिस्टिङको लागि सबै कुराहरू तयारी भयो अब लिस्टिङको लागि सबै कुराहरू तयारी भयो यहाँ हामीले के गर्यौँ त भन्दा युनिभर्सल सेट लिम सेट ए लिम सेट बी लिम हैन त्यसबाट हामीले वानली ए निकाल्यौँ वानली बी निकाल्यौँ युनियन निकाल्यौँ इन्टरसेक्सन निकाल्यौँ कम्प्लिमेन्ट निकाल्यौँ ल अब मलाई यो टेबल चाहिएन अहिले म डिलिट गरेँ अब म सानो एउटा क्वेसन लेख्छु हजुरहरूले तयारी हुनु होला क्वेसन अब म कन्ट्रोल एम गरेर यसलाई स्ट्यान्डर्ड फर्ममा राखिदिन्छु अब के भयो त भन्दाखेरि क्वेसन लेख्नुको लागि हामी यो टुल बारबाट यो स्लाइडरको छेउमा छ यहाँनिर हामी टेक्स्टबाट यो भ्यू अप्सनले मलाई ल अब यहाँबाट म के गर्छु टेक्स्ट लिन्छु अब टेक्स्ट लिनको लागि यहाँनिर मैले के गरेँ त भन्दाखेरि सबभन्दा पहिला ब्याकस्लाइस टेक्स्ट लेखिदिएँ टेक्स्ट लेखेर इन्भर्टेड कमा राखेँ यहाँनिर के भयो त भन्दाखेरि मेरो लेटेक्स फर्ममा गयो ब्याकस्लाइस टेक्स्ट लेखेपछि मेरो लेटेक्स फर्ममा गयो अब इफ भनेर क्वेसन सुरु गरेँ मैले इफ अब के छ त भन्दाखेरि हामीलाई के दिएको छ त भन्दाखेरि इफ यु इज इक्वल्स टु अब युनिभर्सल सेटको लागि मैले यहाँबाट यो अल्जेब्रिक भ्यूबाट यहाँहरूले हेर्न सक्नुहुनेछ मैले अल्जेब्रिक भ्यूबाट मैले क्लिक गरेँ भने यहाँ आइहाल्छ युनिभर्सल सेट गर्दाखेरि यहाँ युनिभर्सल सेट यु इज इक्वल्स टु युमा क्लिक गर्ने युनिभर्सल सेट आयो त्यस्तै गरेर कमा है अब त्यस पछाडि ए इज इक्वल्स टु मैले ए लिनु पर्यो भने यहाँ एमा अल्जेब्रिक भ्यूमा यहाँ एमा आएर क्लिक गर्ने बित्तिकै के हुन्छ त एमा क्लिक गर्ने बित्तिकै त्यहाँनिर जान्छ हैन यहाँनिर क्लिक गर्ने बित्तिकै के हुन्छ ए गयो अब त्यस पछाडि एन्ड लेखेर अब बी इज इक्वल्स टु लिनु पर्दाखेरि बी इज इक्वल्स टु लिनु पर्यो भने हामीले बीमा क्लिक गर्ने बी को आइहाल्यो हैन अब देन लेखेँ मैले देन के गर्नु पर्यो त्यस पछाडि मैले के फाइन्ड गर्नु पर्यो देन फाइन्ड के फाइन्ड गर्नु पर्यो त भन्दाखेरि मैले फाइन्ड गर्नुपर्ने भनेको ए युनियन अब युनियन कसरी निकाल्ने त भन्दा सीयुपी कप लेख्यो भने युनियन हुन्छ है सर मेम्बरलाई यो जानकारी युनियनको लागि के गर्नु पर्यो लेटेक्समा ब्याकस्लाइस गरेर कप लेख्यो भने युनियन हुन्छ अब फाइन्ड ए युनियन बी कमा ए इन्टरसेक्सन बी इन्टरसेक्सनको लागि सीएपी क्याप लेख्ने अनि के हुन्छ ए इन्टरसेक्सन बी भयो अनि त्यस पछाडि मलाई के फाइन्ड गर्नु छ क्रमशः लेख्दै जाने ए डिफरेन्स डिफरेन्सको लागि माइनस गर्दा पनि हुन्छ यसरी ब्याकस्लाइस माइनस लेख्यो भने डिफरेन्स हुन्छ अब मैले इन्टर गर्नु पर्यो भने डबल ब्याकस्लाइस गरेर त्यस पछाडि अर्को के फाइन्ड गर्नु छ एन्ड अब हामीले कम्प्लिमेन्ट फाइन्ड गर्नु छ भने ब्याकस्लाइस ओभर लाइन
ओभरलाइन गर्यो भने के हुन्छ कम्प्लिमेन्टको साइन आउँछ त्यस पछाडी मिडल ब्राकेट ए ब्याकस्ल्यास CUP कप B हैन यसो गर्यो भने के आउँछ हाम्रो यसो गर्यो भने कम्प्लिमेन्ट आउँछ के गरे त मैले भन्दाखेरि कम्प्लिमेन्टको लागि ओभरलाइन मिडल ब्राकेट ए अनि ब्याकस्ल्यास युनियनको लागि कप अनि B हैन अनि अल्सो सो इन भेन डायग्राम ल अब यो मेरो क्वेशन पुरा भएको छ ल मेघला सर ठीक छ हैन हजुर ठीक छ सर यो अल्जेब्रालाई डेफिनेसन भ्यूमा राख्दिनु सर अल्जेब्रालाई डेफिनेसन भ्यूमा राख्दिने मैले ल यो पुरै छोपिदिनु सकिन्छ ल एकछिनको लागि मैले यो ग्राफिक्स पनि यो एक्सिसलाई हटाइदिएँ ल अब म क्रमशः गर्न जान्छु अगाडि बढौँ सर हुन्छ सर हुन्छ ल अब म यहाँनिर सोलुसनतिर लागेँ सोलुसन यसको लागि पनि अलिकति यहाँनिर म लेटेक्स लिन्छु ब्याकस्ल्यास AX लेखेँ अनि कर्ली ब्राकेट गरिदिएको छु अब सोलुसनमा हामी के लिन्छौँ त भन्दाखेरि सबभन्दा पहिला मैले यहाँनिर गिभन त माथि गइहाल्यो अब यसलाई सोलुसनतिरै लागेँ म हजुरहरूलाई थाहा भइहाल्छ A ब्याकस्ल्यास CUP कप अब ब्याकस्ल्यास CUP कप A युनियन B इज इक्वल्स टु अब हामीलाई के गिभन छ त भन्दाखेरि A भनेको थाहा छँदैछ हामीसँग A भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यहाँबाट लिन सकिन्छ अनि त्यस पछाडि ब्याकस्ल्यास CUP कप अब मलाई B चाहियो भने यहाँ म अल्जेब्रिक भ्यूमा B राख्ने बित्तिकै B आइहाल्छ त्यस पछाडि डबल ब्याकस्ल्यास गरेर इज इक्वल टु गरौँ दिनु होला सर धेरै फास्ट भयो भन्दै हुनुहुन्छ ए ल सोलुसन यहाँ म भन्दै जाँदैछु एकपटक अब सोलुसन गरिसकेपछि के गर्ने A अनि यहाँ CUP कप भनेको युनियन भयो त्यस पछाडि B लेख्ने त्यस पछाडि इज इक्वल्स टु अब मैले A सेट ल्याउनु पर्यो भने अल्जेब्राबाट के गर्नु पर्यो A मा क्लिक गर्नु पर्यो त्यस पछाडि कप लेख्ने CUP कप गर्ने अनि B ल्याउनु पर्यो भने के गर्ने अल्जेब्राबाट यहाँनिर B मा क्लिक गर्ने A युनियन B आउँछ ठीक छ म्याम अलिकति अगाडि बढौँ यसलाई एकचोटि अर्थाइदिनु सर यसलाई थोरै भनिदिनु साथीहरु अझै भनिदिनु एकचोटि भनिदिनु अब म एकचोटि यसलाई फेरि डिलिट गरेर फेरि म भनिदिन्छु हजुरहरूलाई यो डिलिट गरिदिएँ ल अब म के गर्छु त भन्दाखेरि यहाँनिर टेक्स्ट ल्याएँ मैले टेक्स्ट ल्याएर यहाँनिर लेख्दैछु अब यहाँ मैले के गरेँ ब्याकस्ल्यास गरेर टेक्स्ट लेखेँ कर्ली ब्राकेट ब्याकस्ल्यास गरेर टेक्स्ट लेखेर कर्ली ब्राकेट गरेँ अनि मैले सोलुसन गरेँ सोलुसन गरेर मैले डबल ब्याकस्ल्यास गरेँ अनि तल जान्छ हैन तल इन्टर गर्नुको लागि यहाँ डबल ब्याकस्ल्यास चाहिन्छ अब हामीलाई के चाहिएको छ A अनि ब्याकस्ल्यास CUP कप गर्यो भने युनियन हुन्छ यहाँ हामी सिम्बलबाट पनि लिन सक्छौँ है युनियन निकाल्नुको लागि हामी सिम्बलबाट पनि यसरी लिन सक्छौँ मैले यहाँनिर ब्याकस्ल्यास गरेर लिएँ CUP कप गर्यो भने के हुन्छ युनियन हुन्छ इज इक्वल्स टु अब A को लागि के गर्ने त भन्दाखेरि A को लागि यहाँनिर अल्जेब्रिक भ्यूमा गएर A मा क्लिक गर्ने अनि त्यस्तै गरेर ब्याकस्ल्यास CUP कप गर्ने अनि मलाई के चाहिएको छ B को लागि यहाँ B मा गएर क्लिक गर्ने अल्जेब्रिक भ्यूमा B मा क्लिक गर्ने अब मैले डबल ब्याकस्ल्यास गरेँ भने इन्टर हुन्छ अब इज इक्वल्स टु यो लेभल मिलेको छैन यसलाई यहीँनिर स्पेस दिएर लेभल मिलाउँदा पनि हुन्छ किनभने मैले अघि लेटेक्समा टेक्स्ट दिइसकेको छु यहाँनिर स्पेस मिलिहाल्यो अब त्यस पछाडि हामीलाई के चाहियो त भन्दाखेरि A युनियन B चाहिएको छ A युनियन B अघि नै हामीले निकालेर रेडी बनाएको छौँ A युनियन B यहाँनिर हेर्नुहोस् त हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ A युनियन B अघि हामीले रेडी बनाइसकेको छु अब यो A युनियन B लाई चाहिँ हामी के गर्छौँ यहाँ A युनियन B लाई क्लिक गर्ने बित्तिकै यहाँनिर हजुरको भित्र A युनियन B आउँछ A युनियन B लाई मैले क्लिक गर्ने बित्तिकै यहाँ भित्र A युनियन B आउँछ अथवा हामीले यहाँ अब्जेक्टबाट पनि निकाल्न सक्छौँ है यो अब्जेक्टबाट पनि A युनियन B यहाँ हुन्छ यसलाई हामी क्लिक गर्यौँ भने A युनियन B निकाल्न सकिन्छ यहाँ अब्जेक्टबाट पनि A युनियन B लिन सकिन्छ ठीक छ सर ठीक छ सर ठीक छ सर ल अब मैले ओके गरेँ ओके गरिसकेपछि अब के भयो त भन्दाखेरि मेरो यो A युनियन B फाइन भइसकेको छ अब म के गर्छु फेरि म के गर्छु अब टेक्स्ट लिन्छु अब मैले के गर्नु पर्यो टेक्स्ट लेख्दिउँ अनि कर्ली ब्राकेट अब के गर्नु पर्यो
मलाई के चाहिएको छ भन्दाखेरि ए इन्टरसेक्सनको लागि ब्याकस्लाइस CAP क्याप B ए इन्टरसेक्सन B इज इक्वल्स टु ए इन्टरसेक्सन B कसरी ल्याउने त भन्दाखेरि ब्याकस्लाइस CAP क्याप गरेपछि के हुन्छ यो चाहिँ इन्टरसेक्सनको सिम्बल आउँछ अथवा हामीले यो सिम्बलमा गएर पनि यहाँनिर इन्टरसेक्सनको साइन ल्याउन सक्छौँ। अब त्यस पछाडि हामी के गर्छौँ ए भनेको चाहिँ हाम्रो यहाँनिर अल्जेब्रिक भ्यूमा ए को यहाँनिर सेट बनिसकेको छ यसलाई क्लिक गर्ने बित्तिकै ए आउँछ। अब ब्याकस्लाइस CAP क्याप गरेर अब B लिन सक्छौँ। B पनि हामी अल्जेब्रिक भ्यूबाटै लिने यहाँबाट अल्जेब्रिक भ्यूबाट हामी के गर्छौँ B सेट पनि यहाँबाट लिन सक्छौँ अथवा हामी अब्जेक्टबाट गएर पनि B लिन सक्छौँ। यहाँ B मा क्लिक गर्दा पनि हुन्छ अब्जेक्टबाट पनि B लिन सक्छौँ। अब त्यसो भए मैले इन्टर गरेँ डबल ब्याकस्लाइस गरेँ भने इन्टर हुन्छ डबल ब्याकस्लाइस गरेँ भने के हुन्छ इन्टर हुन्छ। अब मैले के गरेँ त भन्दाखेरि अब मैले यहाँनिर यसलाई पनि मैले स्पेस गरेर यसरी सार्न सक्छु यो चाहिँ मैले यहाँनिर लेटेक्स फर्ममा गइसकेकोले गर्दा इक्वललाई मैले यसरी सार्न सक्छु। अब हाम्रो ए इन्टरसेक्सन B पनि यहाँनिर निकालिसकेको छौँ हामीले यहाँ ए इन्टरसेक्सन B निक्लिसकेको छ ए इन्टरसेक्सन B यहाँनिर छ हाम्रो हेर्नुहोस् त यो ए इन्टरसेक्सन B यो पार्टमा छ ए इन्टरसेक्सन B यहाँ छ। अब यसलाई मैले के गरेँ ए इन्टरसेक्सन B निक्लिसकेकोले गर्दा मैले अब यहाँ गएर मैले क्लिक गर्ने बित्तिकै ए इन्टरसेक्सन B आउँछ ए इन्टरसेक्सन B को लागि यहाँ क्लिक गर्ने आइहाल्यो है ओके हो यसो गर्दाखेरि हाम्रो ए इन्टरसेक्सन B निक्लिहाल्यो। अब हामीलाई के चाहिएको त हजुर सर सर मेमोरो कन्फ्युजन केही नआउनु होला भने सरले यहाँ टेक्स्टमा लेख्दै गर्दा हुन्छ सरले टेक्स्ट निकाल्दै गर्नु होला टेक्स्टमा लेख्दै गर्दा अगाडि सिलेक्ट टेक्स्ट भनेर लेख्नु भएको छ अनि त्यसपछि कर्ली ब्राकेट राख्नु भयो अनि त्यहाँ लेख्नुपर्ने अपरेसन लेख्नु भएको छ त्यसमा के चाहिँ निकालिएको भन्ने हाम्रो अल्जेब्रामा डिफाइन गरिएको छ जसरी ए युनियन बी लाई युनियनले डिफाइन गरिएको छ अल्जेब्रामा राम्रोसँग हेरिदिनु होला त्यहाँ डेफिनेसन भ्यूमा राखिएको छ त्यहाँ जे लेखिएको छ त्यही लेखेर त्यो आएको हो त्यहाँ नयाँ चिज आएको छ कि भनेर नडराउनु होला। अनि अर्को ए इन्टरसेक्सन बी लाई एबी लेख्नु भएको छ सरले उतातिर अनि यहाँ टेक्स्टमा लेख्दै गर्दा त्यही एबीमा क्लिक पारेपछि एबी को भ्यालु यतातिर आउँछ यहाँ अर्कोतिर अब्जेक्टमा क्लिक गरेर पनि अहिले सरले देखाउनु भयो त्यहाँबाट पनि एबी सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी सरले गरेको प्रोसेसिङलाई विशेष ख्याल गरिदिनु होला सम्भवतः सबै सर म्यामले गर्न सक्नुहुनेछ। ओके सर जाउँ अघि जाउँ अगाडि बढ्यो भने सर हुन्छ सर। अब हामी इन्टरसेक्सनसम्म पुगिसकेका छौँ सर म्यामहरू अब बिस्तारै गरिरहेको छु मैले हजुरहरूले भन्नुभयो भने हाम्रो सरहरूले पनि सहयोग गरिराख्नु भएको छ हाम्रो समूहबाट हामी टिमबाट काम गरिरहेका छौँ हजुरहरूलाई केही अप्ठ्यारो पर्यो भने च्याट बक्समा लेख्नु होला हामी सहयोग गर्नेछौँ। त्यस्तै हाम्रो युट्युब च्यानलबाट पनि फेसबुक लाइभ पनि भइरहेको छ भोलि पनि हेर्न सक्नुहुनेछ र एकदम सजिलो छ यो एकदमै गाह्रो छैन अलिकति सुरुमा हजुरहरू अलिक बेसिक रूपमा रहनु भएको छ भने अलिक साह्रो पर्छ नभए एक दुईचोटि गर्नुभयो भने क्रमशः यो इम्प्रुभ हुँदै आउँछ। ल अब मैले यहाँनिर ए इन्टरसेक्सन बी गरिसकेपछि ए डिफरेन्स बी गर्नेछु म ए डिफरेन्स बी गर्नको लागि चाहिँ मैले माइनस लिएँ ब्याकस्लाइस गरेर माइनस लिएँ यसरी माइनस लेख्ने बित्तिकै ब्याकस्लाइस गरेर माइनस लेख्ने बित्तिकै हाम्रो माइनसको साइन आउँछ बी इज इक्वल्स टु अहिलेको जस्तै मैले अब फेरि के गरेँ ए को लागि मैले यहाँबाट अल्जेब्रिक भ्यूबाट ए लिएँ अनि त्यस पछाडि ब्याकस्लाइस गरेर फेरि मैले माइनस लेखिदिएँ माइनस आइहाल्यो त्यस पछाडि बी को लागि मैले यहाँबाट अल्जेब्रिक भ्यूबाट बी लिएँ। अब ए डिफरेन्स बी ए को लागि अल्जेब्रिक भ्यूबाट ए लिएँ भने बी को लागि अल्जेब्रिक भ्यूबाट फेरि मैले के गरेँ बी लिएँ अब्जेक्टबाट पनि लिन सक्नुहुन्छ यहाँ हजुरहरूले यहाँ ए यहाँबाट क्लिक गरेर अनि त्यस्तै गरेर बी यहाँबाट क्लिक गरेर पनि लिन सक्नुहुन्छ है। ल अब मैले डबल ब्याकस्लाइस गरेर इन्टर गरेँ अब मैले इज इक्वल टु लेखेपछि यहाँनिर चाहिँ हामीले इज इक्वल टु लेखेपछि यो लेटेक्स फर्ममा गइसकेको छ अगाडि मैले केही नलेखेकोले गर्दा यो चाहिँ फेरि इज इक्वल टु नसर्न सक्छ त्यही भएर मैले अलिकति यो ब्याकस्लाइस टेक्स्ट लेखेँ है ब्याकस्लाइस टेक्स्ट लेखेर कर्ली ब्राकेट लेखेँ अब इज इक्वल टु सर्च है यसरी सर्च है। अब हामीलाई के चाहिएको छ त भन्दाखेरि ए डिफरेन्स बी पनि अघि हामीले यहाँ अल्जेब्रिक भ्यूमा अघि निकालिसकेका छौँ ए डिफरेन्स बी भनेको नै वानली ए हो यो ए डिफरेन्स बी भनेको नै वानली ए हो हैन त्यसलाई हामी के गर्छौँ अब हामी यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर आएर
ओन्ली एमा चाहिँ क्लिक गर्छौँ। त्यसो गर्दाखेरि ए डिफरेन्स बी हुन्छ है। ओके गर्थेँ मैले, ए डिफरेन्स बी यसरी भइहाल्यो। अब त्यस पछाडि अब हामी के गर्छौँ, बी डिफरेन्स ए अथवा युनियनतिर जाउँ। हाम्रो ए डिफरेन्स बी निकालेपछि ए युनियन बी कम्प्लिमेन्ट निकाल्नु पर्ने भएकोले अब हामी कम्प्लिमेन्टमा जाउँ। कम्प्लिमेन्टको लागि हामी के गर्छौँ, फेरि एक्स लेख्छौँ, कर्ली ब्र्याकेट लेख्छौँ। कम्प्लिमेन्टको लागि हामीलाई ओभरलाइन चाहिन्छ है। ओभरलाइन यहाँबाट लिने अथवा हामी यहाँबाट लेटेक्स फर्मुलाबाट पनि जान सक्छौँ। ओभरलाइन भनेको हाम्रो कम्प्लिमेन्टको लागि ओभरलाइन लेखिन्छ है। ए अब हामी के गर्छौँ, सियुपी कप बी, ए युनियन बी कम्प्लिमेन्ट भयो। यो चाहिँ हाम्रो के भयो, ए युनियन बी कम्प्लिमेन्ट भयो। के गरेँ मैले, ब्याकस्ल्यास टेक्स अनि मिडल ब्र्याकेट ओभरलाइन, ब्याकस्ल्यास ओभरलाइन अनि त्यस पछाडि मिडल ब्र्याकेट ए अनि ब्याकस्ल्यास कप बी गरेँ है। यो चाहिँ मेरो के भयो भन्दाखेरि ए युनियन बी कम्प्लिमेन्ट भयो। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको के हो त भन्नुहुन्छ भने, ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ यु माइनस के हुन्छ हाम्रो, यु माइनस ए युनियन बी हुन्छ, यु माइनस ए युनियन बी हुन्छ हैन, यु माइनस ए युनियन बी हुन्छ। यस कारणले हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ के गर्छौँ, यु माइनस के गर्छौँ हामी, ए युनियन भनेको कप बी, ए युनियन बी यसरी हामी गर्छौँ है। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ यु माइनस ए युनियन बी। अब त्यस पछाडि हाम्रो यो के गर्छौँ, यसलाई पनि बराबर अलिकति मिलाउँ, स्पेस दिँदै जाउँ, स्पेस बराबर स्पेस दिँदै जाउँ। अब हाम्रो के भयो, बराबरसँग बराबर मिल्यो। यु भनेको चाहिँ हामी कहाँबाट लिन्छौँ त भन्दाखेरि यहाँ अल्जेब्रिकबाट लिँदा पनि भयो, या अब्जेक्टबाट यु छान्दा पनि हुन्छ है। यहाँ अब्जेक्टबाट यु क्लिक गर्दा पनि आउँछ है। अब यहाँ अल्जेब्रिक भ्यूबाट यु लिँदा पनि हुन्छ है। अब हामी के गर्छौँ, माइनस लिन्छौँ है, माइनस ब्याकस्ल्यास गरेर माइनस गरिदिन्छौँ, माइनस आइहाल्यो। अब युनियनको लागि हामी के गर्छौँ, युनियनको लागि हामीले युनियन लेखेको छौँ, यहीँबाट लिँदा पनि भयो, यहीँबाट लिँदा पनि भयो, त्यस्तै गरेर यहाँ अब्जेक्टबाट लिँदा पनि भयो है। यहाँबाट मैले अल्जेब्रामा क्लिक गर्ने बित्तिकै युनियन आयो है। अब मैले ब्याकस्ल्यास डबल हान्यो भने इन्टर हुन्छ, ब्याकस्ल्यास डबल हान्यो भने के हुन्छ, इन्टर हुन्छ। त्यस पछाडि मैले इन्टर गरेँ, ब्याकस्ल्यास गरेर डबल हानेपछि इन्टर हुन्छ। मैले अब यो स्पेस लगाएर यसरी मिलाएँ स्पेस। अब हामीले कम्प्लिमेन्ट पनि निकालिसकेका छौँ। कम्प्लिमेन्ट कहाँ छ त भन्नुहुन्छ भने, कम्प्लिमेन्ट यहाँनिर छ, कम्प्लिमेन्ट यु ब्याकस्ल्यास युनियन यहाँ छ। ठिक छ सर। अब यहाँबाट पनि हामी कम्प्लिमेन्ट निकाल्न सक्छौँ। यहाँ पनि छ हामीसँग कम्प्लिमेन्ट सिओएम लेखेको छ, यहाँबाट पनि गर्न सक्छौँ हैन भनेदेखि चाहिँ हामी यहाँबाट पनि लिन सक्छौँ कम्प्लिमेन्ट है। ल कम्प्लिमेन्ट भयो। अब हाम्रो काम यो टेक्स्टमा लेख्ने काम सकिएको छ है। टेक्स्टमा लेख्ने काम चाहिँ हाम्रो सकिएको छ। अब हामी यसलाई भेन डायग्राममा भर्ने कामतिर लाग्छौँ। ठीक छ सर, ठीक छ हैन? साउन्ड प्रब्लम आयो सर। मेरो साउन्ड प्रब्लम आइरहेछ सर। हैन ठिकै छ, ठिक छ सर। साउन्ड अमिक सर ठीक छ हैन? ल अब हामी भेन ठिक छ सर, ठिक छ। ठिक छ अमिक सर, के भन्दै थियो? ल म अगाडि बढेँ ल। ल अब हामी के गर्नु त भन्दाखेरि यसरी तयार भएको सेटलाई अब भेन डायग्राम बनाउनको लागि म सर्टकटली भेन डायग्राम बनाउने प्रयास गर्दैछु। भेन डायग्राम बनाउनको लागि दुईटा सर्कल चाहिन्छ। सर हजुर सर। भरत सर, हजुर त्यो हरेक टेक्स्टलाई पिन लगाउने कुरा जोड दिनु न एकचोटी। ए ल अब यो टेक्स्टलाई हामीले फिक्स गरेर राख्नु पर्यो भने यहाँनिर पिन छ, यो पिनले लगाइदिएपछि यो फिक्स भएर बस्छ यसरी। यहाँ हजुरहरूले यसलाई सेलेक्ट गर्ने, यहाँ पिन गरिदिने, यो पिन गरेपछि हल्लिँदैन। यो यसरी भित्रको ग्राफिक्स हल्ले पनि यो हल्लिँदैन, यसरी पिन गर्न सक्नुहुनेछ। यसरी क्लिक गरेर पिन गरिदिने हुन्छ है। एक्सिस देखाउने, हटाउने, हटाउने। ल अब एक्सिस देखाउनको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर हामीले हेर्नुहोस् त हाम्रो टाइटल बारमा यहाँनिर छ। यो एक्सिस देखाउनको लागि हामीले यहाँ ग्राफिक्समा राख्नु पर्यो। यहाँ डबल क्लिक, एकपल्ट क्लिक गर्ने आउँछ, एकपल्ट घट्छ। एकपल्ट एक्सिसलाई क्लिक गऱ्यो भने के हुन्छ, यहाँनिर छ, हामीले हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ सरले पनि देखाइदिइराख्नु भएको छ। यो भयो हाम्रो ग्राफिक्सको लागि, यो भयो एक्सिसको लागि है। यो ग्राफिक्सको लागि भयो भने यो एक्सिसको लागि भयो है। ल यहाँनिर हामीले क्लिक गऱ्यौँ भने एक्सिस के हुन्छ, एक्सिस पाउन सकिन्छ। यहाँबाट यो एक्सिसहरू छुट्टिन्छ, यहाँबाट ग्राफिक्स छुट्टिन्छ है। ल क्लियर छ सर?
ठिक छ सर हटाएर यो यो ठिक छ राम्रो छ एकदम नाइस गणेश सर ठिक छ हैन सर ठिक ल छ अब म अगाडि बढेँ अब म सर्कलको लागि म यहाँबाट हजुरहरूलाई मैले यो प्रेजेन्टेसन मैले पावर पोइन्टमा बनाएको जस्तै गरेर यहाँ मैले पावर पोइन्टमा बनाएँ नि यहाँनिर म यहीँबाट देखाउन चाहन्छु अब सर्कलको लागि मैले सेन्टर चाहिँ कहाँ लिने त म डिटरमाइन गर्नु पर्यो यहाँ सेन्टर लियो भने यसको कोअर्डिनेट 20 हो यो सर्कलको सेन्टर एउटा सर्कल बनाउनको लागि सेन्टर र रेडियस चाहियो हैन सेन्टर 20 हो मैले यहाँ सर्कल यहाँ सेन्टर लिएँ भनेदेखि यहाँ यसको कोअर्डिनेट चाहिँ 50 हो अब मैले चाहिँ कुनलाई चाहिँ सेन्टर लिने त्यो आधार लिनु पर्यो सर्कलको लागि अब मैले 20 लिएँ भने यसको रेडियस सेन्टर 20 लिएँ भने के हुन्छ त भन्दाखेरि यसको सर्कलको इक्वेसन हुन्छ हजुरहरूले हामीले पढिरहेकै कुरा हो सर्कलको सेन्टर 20 लियो भने मैले x - 2 अनि पावर होल स्क्वायर गर्नको लागि अल 2 हाल्दिने सर अल 2 हालेर होल स्क्वायर गर्न सकिन्छ प्लस y स्क्वायर गर्नको लागि पनि हामी अल 2 गर्छौं अब हामी सर्कलको इक्वेसनमा त इज इक्वल टु हुन्छ हैन सर्कलको इक्वेसनमा त खास इज इक्वल टु हुन्छ तर हामी यहाँ चाहिँ इनइक्वालिटिज लिँदैछौँ यो इनइक्वालिटिज लिँदैछौँ किन इनइक्वालिटिज लिँदैछौँ त भन्दाखेरि यो सर्कलको इक्वेसनले यो लाइनले जनाउँछ इनइक्वालिटिजले चाहिँ यो प्लानलाई पनि जनाउने भएकोले हामी इनइक्वालिटिज लिन्छौँ है त्यसकारणले गर्दाखेरि यो सर्कलको इक्वेसनमा हामीले इनइक्वालिटिज लिएपछि के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ के हुन्छ इक्वेसनमा प्लान जनाउँछ ल अब मैले यहाँनिर अलिकति अघि छुटाएको थिएँ फेरि एकपल्ट हालिदिन्छु म त्यो के गर्ने त भन्दाखेरि मैले सेन्टर चाहिँ के गरेँ 20 लिएँ है x - 2 भयो यसको अल 2 गरेर मैले स्क्वायर गरेँ प्लस अब y को पनि अल 2 गरेर स्क्वायर गरेँ अब म अल लेस देन गरेँ भने लेस देन इक्वल्स टु आउँछ अब रेडियस कति राख्ने त भन्दाखेरि रेडियस अब मैले 4 राखेँ भने यत्रो सर्कल बन्यो 5 राखेँ भने अलिक ठुलो बन्छ हैन यसरी हामी के गर्न सक्छौं डिटरमाइन गर्न सक्छौं अब 9 राख्यो भने रेडियस 2 लियो भने 4 हुन्छ 3 लियो भने हामी 9 लेख्नु पर्यो हैन एउटा सर्कल बन्यो है ल मैले सर्कल बनाएँ अब मैले अर्को सर्कल बनाउनलाई रेडियस चाहिँ मैले सपोज रेडियस चाहिँ 4 मैले रेडियस चाहिँ अब 40 लिएँ भने सर्कलको रेडियस चाहिँ सेन्टर चाहिँ 40 लिएँ भने अब यसको लागि मेरो इक्वेसन के हुने भयो त भन्दाखेरि यसको लागि मेरो इक्वेसन हुने भयो सरमेमहरु x माइनस के हुने भयो x माइनस 4 होल स्क्वायर गर्न अल 2 गर्नु पर्यो अनि प्लस गर्नु पर्यो y स्क्वायर किन अब y स्क्वायर को लागि चाहिँ अल 2 गर्नु पर्यो है अल 2 गर्नु पर्यो त्यसपछि हामी के गर्छौं लेस देन इक्वल्स टु गर्नको लागि अल्ट लेस देन हाल्ने के हाल्ने अल्ट लेस देन हाल्नु लेस देन इक्वल्स टु आउँछ अब हामी रेडियस यसको लागि पनि 4 लियौं यसको लागि पनि रेडियस 4 लियौं अब अर्को सर्कल पनि बन्यो अब मैले चाहिँ यहाँनिर यसको युनिभर्सल सेट डिफाइन गर्नको लागि मैले यहाँनिर एउटा रेक्टेंगल सेप ल्याउनु पर्यो यसरी रेक्टेंगल सेप ल्याउनु पर्यो अब यो रेक्टेंगल सेप ल्याउनको लागि म इनइक्वालिटिजबाट ल्याउँदै छु अब यहाँनिर यो लाइन भनेको चाहिँ यो भर्टिकल लाइन भनेको चाहिँ यो लाइन चाहिँ प्यारलल टु x एक्सिस y एक्सिस यसको भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि x इक्वल्स टु यो लाइनको भ्यालु चाहिँ -1 छ यसको यो लाइनको भ्यालु चाहिँ x इक्वल्स टु यहाँनिर अहिले 8 छ यसको भ्यालु चाहिँ y इक्वल्स टु यहाँनिर 3 छ यसको भ्यालु चाहिँ यहाँनिर y इक्वल्स टु -3 छ अब मलाई आवश्यकता अनुसार कहाँनिर पुग्ने भन्ने कुरा म इनइक्वालिटिजबाट लिन चाहन्छु सबभन्दा पहिला मैले चाहिँ के गरे त भन्दाखेरि ल मैले -1 लिँदाखेरि अलिक टाढो हुने भएकोले 0.5 लिने ल इज लेस देन इक्वल्स टु लेस देन को लागि अल्ट लेस देन गर्ने अनि x गर्ने मैले x गरे अनि त्यसपछि फेरि के गर्ने अल्ट लेस देन गरेपछि सरी लेस देन 0.5 लेस देन इक्वल्स टु x अब लेस देन इक्वल्स टु कहाँसम्म पुग्ने त हामी भन्दाखेरि मैले यहाँसम्म यो 6.5 सम्म पुग्दा ठिकै हुन्छ होला 6.5 सम्म पुग्दाखेरि ठिकै हुन्छ होला है यहाँसम्म पुग्दाखेरि ठिकै हुन्छ होला 6.5 सम्म म पुगे दुईवटा इनइक्वालिटिजले यसरी बार्ने काम भएको छ अब म यहाँनिर हजुरहरूलाई एन्ड गरिदिन चाहन्छु एन्ड गर्दै अल्ट शिफ्ट 7 थिचेर एन्ड गर्ने अब म अर्को पनि यही लिँदैछु माथिबाटको हो त तलबाटको माइनस कति लिने त भन्दाखेरि -2.5 लिने ल मैले -2.5 इज लेस देन इक्वल्स टु y -2.5 इज लेस देन इक्वल्स टु y इज लेस देन इक्वल्स टु माथि चाहिँ 2.5 लिँदा ठिक हुन्छ होला 2.5 ल यसरी हामी एउटा इनइक्वालिटिजबाट चारवटा इनइक्वालिटिजबाट हामीले एउटा फिजिबल रिजन रेक्टेंगल बनायौं
विकास सर क्लियर सर हजुर भरत सर यसलाई कपी गरेर च्याटमा हाल्दिनु अनि अल्जेब्रा थोरै देखाइदिनु अल्जेब्रा थोरै देखाइदिनु पर्यो त्यसलाई कपी गरिदिनुहोस् ओके सर मैले कपी गरेँ अब मलाई हजुरहरूलाई सजिलोको लागि च्याटमा हालिदिन्छु कन्ट्रोल डी मेमरले हिजो पनि हामीले यो भेन डायग्राम खिचिएकै थियो सर मेमले हिजो अझ सजिलै दुईटा छुट्टै बनाएर पछि एउटा बनाउनु भएको थियो आज सरले एउटै बनाइदिनु भएको छ प्रोसेस त्यही हो दुईटा इनइक्वालिटीलाई एकै ठाउँमा कम्बाइन गरिएको छ अब रेक्टेङ्गुलर सेपमा आएको छ अबको प्रोसेस पनि हेर्नु होला अल्जेब्रालाई अलिकति ठुलो बनाइदिनु पर्छ सर अब त्यो त यता फेरि छोपिन्छ ल ठिक छ सर ल ठिक छ सर अगाडि बढौँ हुन्छ सर ल म अगाडि बढेँ अब यो हजुरहरूले के गर्नु पर्यो यो लाइनको उपस्थिति यसलाई हामी यहीँनिर पोइन्ट लिँदा पनि भयो अहिले म एकछिनमा पोइन्ट यहीँ लिइदिन्छु यो लाइनको चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसको यो लाइन हटाउनलाई यहाँबाट हामी यसको ओपेसिटीलाई 0 बनाइदिन्छौँ लाइन हटिहाल्छ अब मलाई यो एक्सिस चाहिँदैन हजुरहरूले यो एक्सिसलाई यहाँबाट हटाइदिँदा भयो यसो गर्दा पनि भयो अब म यो जुन भेन डायग्राम छ यसको चाहिँ म 4वटा भर्टेक्स ल्याउन चाहन्छु यसको चाहिँ हामी के गर्ने त भन्दाखेरि भर्टेक्स ल्याउनको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि यसको फेसिबल रिजन भनेको चाहिँ ई हो यो ई गरेपछि भर्टेक्स आउँछ भर्टेक्स गरेर ई भनेको चाहिँ यो रेक्टेङ्गलको फेसिबल रिजन ई छ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर भर्टेक्समा चाहिँ के छ त भन्दाखेरि ई भएको छ यहाँनिर ई यो भर्टेक्सको ई यो ई भनेको चाहिँ यो फेसिबल रिजन हो यसलाई चाहिँ मैले के गरेँ भर्टेक्स गरेर ई हान्थेँ ल यहाँनिर मैले अलिकति यो ब्याक स्लाइस गरेको थिएँ ल ओके भर्टेक्स ई ठिक छ अब मैले के गरेँ त भन्दाखेरि यसमा यहाँनिर सेगमेन्टको मद्दतबाट म एउटा रेक्टेङ्गल बनाउँदैछु हजुरहरूलाई यहाँनिर सेगमेन्टको मद्दतबाट यसरी रेक्टेङ्गल गर्थ्यो भने यो अलिकति लाइन कडा पनि हुन्छ ल यसरी रेक्टेङ्गल गर्दै यता पनि रेक्टेङ्गल गर्दै यता पनि रेक्टेङ्गल गर्दै ल अब त्यस पछाडि अब मैले के गरेँ त भन्दाखेरि हजुरहरूको यो अब यहाँनिर अलिकति कलरिङ गर्ने हो भने चाहिँ हामी के गर्नु पर्यो यसलाई कलरिङ गर्ने यसलाई कति कलर आओस् भन्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसरी नेगेसन यो इन्टरसेक्सन डिफरेन्सहरू देखाउन चाहन्छु म अलिकति हजुरहरूलाई यहाँ बुझाएँ यो भनेको चाहिँ यो डी भनेको चाहिँ के हो त भन्दाखेरि यो डी भनेको चाहिँ यो एक्सिस कसरी हटाउने भन्दै हुनुहुन्थ्यो एकैछिन त्यो 2-3वटा क्वेसन आएको छ त्यही हस् एक्सिस हटाउने तरिका भनेको चाहिँ एक्सिस कसरी हटाउने त भन्दाखेरि हामीले एक्सिस हटाउनको लागि चाहिँ अघि पनि हामीले देखाएको थियौँ यो एक्सिस हटाउनको लागि चाहिँ के गर्नु पर्यो त भन्दा म यहाँ एरोबाट देखाउँछु सरहरू मेमहरूलाई यहाँबाट यहाँ जाने हजुर सर हजुर यो बाहिरपट्टिको त रेक्टेङ्गलमा गएर क्लिक गर्नु अनि माथितिर लगेर देखाइदिनु न बढाउने र घटाउने देखाउने घटाउने सर यो रेक्टेङ्गलमा त्यो बाउन्ड्रीमा क्लिक गरे पछाडि ट्याक्क आउँछ नि माथि स्टाइल बार ए हजुर हजुर हुन्छ सर यसो गरिदिउँ न यो अहिले देखियो नि त होइन बुझिहाल्यो नि बुझेन यो एक्सिस हटाउनुलाई हामी के गर्नु पर्यो त भन्दाखेरि यहाँ जाने यसरी आउने भरत सर ई छ नि ई भन्दा भित्रपट्टि गएर क्लिक गर्नु त ई को आडामा भर्टेक्स ई यहाँ त्यो कर्नर ई छ नि भयो यहाँ अब माथि गएर बढाइदिनु माथि स्टाइल बारमा जानु अब त्यहाँ क्लिक गरौँ अनि माथि गएर बढाइदिनु न यतापट्टिकोमा अघिको चाहिँ त्यो होइन अर्को यो ड्रप डाउनबाट किन त्यो हाइड गरेर यस्तो भएको होला एकछिन हो यो माथि यो ग्राफिकको त्यो ड्रप डाउन हो त्यो हाइड गर्नु पहिला हो हाइड गर्नु अनि हाइड भएको होला कि सरहरूको हाइड गरेर फेरि ए होइन यो यस्तो भएको होला उहाँहरूको यो हाइड भएको होला कि यो यस्तो भएको होला हजुरहरूको यो यस्तो भएको होला यहाँ ड्रप डाउन एरो हुन्छ यो ड्रप डाउन एरोमा चाहिँ यहाँनिर चाहिँ यो हाइट धेरैले एरो एनोटेसन एकैछिन बन्द गराउँ त यो भरत सर हेरियो अघिको इनइक्वालिटी छ नि के अरे कम्प्लिमेन्टमा गएर क्लिक गर्नु न एकचोटि कम्प्लिमेन्टमा कम्प्लिमेन्ट पार्टको भेन डायग्रामको अब माथि गएर भन्दा अगाडि जानु के लेखे भन्दा अगाडि के त लाइन थिकनेस छ नि स्टाइल बारमा लाइन थिकनेस हजुर हजुर लाइन थिकनेस बढाउने र घटाउने गर्दिनु त यो चाहिँ नबुझ्नु भएको हो यही हो नबुझेको लाइन थिकनेस चाहिँ नबुझ्नु भएको हजुर लाइन थिकनेस भन्नु भएन एक्सिस भन्नु भयो नि त एक्सिस भन्नु भयो अनि एक्सिस खोजे अनि कहाँ मिल्छ त अनि ल ठिक छ ल हैन एक्सिस भन्नेकोले गर्दाखेरि हामी यहाँ झुक्यौं ल यो लाइन थिकनेस चाहिँ यहाँबाट घटाउने हो एक्सिस भनेकोले गर्दा ल
ल यो नबुझ्नु भएको भने चाहिँ यसो गर्ने ओपासिटी घटाएको हामीले ल अब अगाडि बढौँ है अगाडि बढौँ अगाडि ल अब हामी यो भेन डायग्रामको काम अलिअलि हाम्रो सकिनु आँटेको छ अब म हजुरहरूलाई अलिकति डिफरेन्सको बारेमा बुझाउन चाहन्छु यो डी भनेको चाहिँ हाम्रो इक्वेसन अफ सर्कलको यो नेम हो यो डी भनेको चाहिँ यो सर्कलको नेम हो यहाँनिर अघि मैले यहाँनिर डी भन्ने कुरा गरेको थिएँ यो डी भनेको इक्वेसन अफ सर्कलको नेम हो यसको यो सर्कलको इक्वेसन चाहिँ यसको भ्यालु हुन्छ यो डी भनेको चाहिँ यसको नाम हो यो ई भनेको चाहिँ यो अर्को सर्कलको नेम हो अनि यसको इक्वेसन चाहिँ यसको भ्यालु हुन्छ अब हामीले डिफरेन्स निकाल्नु पर्यो भने चाहिँ डी गरेर अनि यो चाहिँ हाम्रो यो एन्डको सिम्बल हो अनि यो नेगेसन गरेर ई गऱ्यो भने चाहिँ डिफरेन्स आउँछ है अथवा A1ले आउँछ A1ले निकाल्नु पर्यो भने चाहिँ डी अनि यो एन्ड अनि नेगेसन गरेपछि के आउँछ नेगेसन ई गरेपछि हाम्रो 1ले A आउँछ अब यो डी भनेको के हो त भन्नुहुन्छ भने डी भनेको चाहिँ यो इक्वेसन अफ सर्कलको यसको नेम हो नेम यो सर्कलको नेम हो अब यसले सर्कलको इक्वेसनलाई चाहिँ यसले भ्यालु जनाउँछ अब डी एन्ड यो डी एन्ड नेगेसन ई गऱ्यो भने चाहिँ 1ले A हुन्छ त्यसको उल्टो यो ई लाई चाहिँ यता राखेर एन्ड नेगेसन डी गऱ्यो भने चाहिँ फेरि 1ले B आउँछ अनि मैले डी अनि एन्ड ई गऱ्यो भने चाहिँ इन्टरसेक्सन हुन्छ यहाँसम्म क्लियर छ सर विक्लास सर ठीक छ सर ठीक छ ठिक छ सर ठिक ल अब मैले यो कुरा अगाडि बढाएँ अब मैले यहाँनिर हजुरहरूलाई मैले क्लियर गर्ने प्रयास गरेँ 1ले डी गर्नलाई डी एन्ड नेगेसन ई गर्ने यो डी कहाँबाट आयो भन्नुहुन्छ अनि यो यसको यो इक्वेसन अफ सर्कलको नेम हो ई कहाँबाट आयो भन्नुहुन्छ अनि यो सर्कलको चाहिँ नाम हो यो ई यसको नाम हो यसको भ्यालु चाहिँ इक्वेसन हुन्छ हैन अब मैले चाहिँ त्यस्तै गरेर इन्टरसेक्सन गर्नु पर्यो भने अघि हजुरहरूलाई भनिहालेँ इन्टरसेक्सनको लागि एन्ड गर्नुपर्छ युनियनको लागि हामी के गर्छौँ अर गर्नुपर्छ है अब म अगाडि बढेँ ल अब हामी के गर्छौँ त भन्दाखेरि अब हामी यो एक्सिसलाई मैले हटाइदिएँ अहिलेको लागि अब हामी के गर्छौँ त भन्दाखेरि यो सर्कलको नामहरू छ हाम्रो के सर्कलको नाम छ त भन्दाखेरि एउटा सी छ एउटा डी छ है अब मैले सी एन्ड गर्नुको लागि सिफ्ट गरेर एन्ड गरिदिँदा नि भयो अनि त्यसपछि नेगेसन गर्नुको लागि सिफ्ट 1 गर्दा पनि भयो अब अहिलेको सिम्बल हेर्नुहुन्छ भने यहाँबाट आउँछ यो सिम्बल चाहिँ हाम्रो यो अल्फा गरेको छ यहाँनिर एन्ड गर्नु पर्यो भने यहाँबाट लिने अनि नेगेसन गर्नु पर्यो भने नि हामी यहाँबाट लिन सक्छौँ हेर्नुहोस् है अल्फा यसलाई हामी नेगेसन भन्छौँ नेगेसन अब सी एन्ड डी अब सी एन्ड डी गरेपछि यो इन्टरसेक्सन भयो 1ले A भयो है सी एन्ड नेगेसन डी सी एन्ड नेगेसन डी यसलाई मैले कपी गरेर अब मैले इन्टर गर्ने त्यस पछाडि फेरि पेस्ट गर्ने अब डी एन्ड सी डी एन्ड नेगेसन सी गऱ्यो भने फेरि 1ले B हुन्छ डी एन्ड नेगेसन सी गऱ्यो भने के हुन्छ 1ले B हुन्छ मैले फेरि त्यसलाई कपी गरेर राखेँ है हजुरहरूले पनि कपी गरेर लिन सक्नुहुन्छ इन्टर गर्ने फेरि कपी पेस्ट गर्ने मैले फेरि कपी पेस्ट गर्ने सी एन्ड नेगेसन डी यसलाई मैले यो नेगेसन हटाइदिएँ भने यहाँ नेगेसन हटाइदियो भने सी एन्ड डी हुन्छ के हुन्छ सी एन्ड डी अब यो चाहिँ के जनाउँछ त भन्दाखेरि यसले चाहिँ इन्टरसेक्सन सी एन्ड डी ले के जनाउँछ इन्टरसेक्सन सी एन्ड डी यो इन्टरसेक्सनको भाग जनाउँछ यसले सी एन्ड डी ले अब मैले इन्टर गर्ने सी एन्ड डी अब मलाई यो सर्कलहरू चाहिँ हाइड गरिदिँदा नि हुन्छ यसलाई काम छैन यसको अब म कम्प्लिमेन्ट लिँदैछु कम्प्लिमेन्टको लागि हामीलाई के चाहियो त भन्दाखेरि युनियन चाहियो सी युनियनको लागि के गर्नु पर्यो युनियनको लागि हामीले के गर्नु पर्यो युनियनको लागि हामीले युनियनको लागि चाहिँ हामीले यहाँनिर अल्फा यहाँनिर युनियनको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सी युनियन के गर्छौँ सी युनियनको लागि चाहिँ हामीले यो अरको सिम्बल लिन्छौँ अनि त्यस पछाडि डी हान्छौँ त्यसो गर्दाखेरि युनियन आउँछ सी अर डी अर भनेको चाहिँ यस्तो भीको सिम्बल छ हामी यहाँबाट ल्याउँछ है यो अल्फा यहाँ लेखिएको छ यसबाट सी युनियन भनेको चाहिँ भी भयो अनि त्यस पछाडि डी यो चाहिँ हाम्रो सी युनियन डी भयो सी युनियन डी सी भनेको यो सर्कल भयो सर्कलको इक्वेसनको नेम भयो अर्को डी भनेको यो सर्कलको नेम भयो है अब हामी के गर्छौँ त भन्दाखेरि यो युनियनलाई पनि हामी के गर्छौँ यो युनियनले पनि डिस्टर्ब गर्छ यसलाई पनि हामी के गर्छौँ अहिले हाइड गरिदिन्छौँ युनियनको लागि पनि र यो अब कम्प्लिमेन्ट लिन्छौँ है हामी कम्प्लिमेन्टको लागि कसरी कम्प्लिमेन्ट लिने त भन्दाखेरि यो युनिभर्सल सेट भनेको चाहिँ यो टोटल युनिभर्सल सेट भनेको चाहिँ ई
यसले ले चाहिँ युनिभर्सल सेट जनाउँछ। अब हामीलाई कम्प्लिमेन्ट चाहिँदाखेरि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि कम्प्लिमेन्ट भनेको हाम्रो यहाँनिर हामीले अघि के गरेको थियौँ, कम्प्लिमेन्ट भनेको यु माइनस ए युनियन बी गरेको थियौँ। यु माइनस ए युनियन बी भनेको चाहिँ ए युनियन बी कम्प्लिमेन्ट हो। अब यु भनेको यहाँ अहिले यसको इक्वेसन चाहिँ यु भनेको यहाँनिर इक्वेसन चाहिँ कति हो त भन्दाखेरि यसको इक्वेसन चाहिँ यहाँनिर यु भनेको चाहिँ यो फेसिबल रिजन ई हो। यु भनेको चाहिँ के हो त भन्दाखेरि फेसिबल रिजन ई हो। त्यही भएर यु एन्ड गर्छौँ हामी, के गर्छौँ यु एन्ड, एन्ड भनेको यो भी के अरे यो भयो, यो सिम्बल भयो एन्ड, यो भी उल्टो भी सिम्बल भयो। त्यस पछाडि यो नेगेसन गर्छौँ। अनि त्यस पछाडि हाम्रो युनियन चाहिँ कुन हो त भन्दाखेरि हामी युनियन चाहिँ हाम्रो के हो त भन्दाखेरि युनियन भनेको चाहिँ हाम्रो यो एम हो। युनियन भनेको चाहिँ हाम्रो यो एम हो। यहाँनिर हामीलाई देखाउँछ, यसलाई चाहिँ हामी युनियन भन्छौँ। युनियन चाहिँ हाम्रो एम भयो है। अब ई एन्ड नेगेसन एम गऱ्यो भने चाहिँ हाम्रो के आउँछ, कम्प्लिमेन्ट आउँछ। यसरी कम्प्लिमेन्ट कसरी निकालिन्छ हामीले त भन्दाखेरि कम्प्लिमेन्ट निकाल्नको लागि हामीले के गर्यौँ, कम्प्लिमेन्ट निकाल्नको लागि ई भनेको फेसिबल रिजन एन्ड यो एन्डको सिम्बल भयो नेगेसन। अब युनियन भनेको हाम्रो के हो त भन्दाखेरि युनियन भनेको चाहिँ हाम्रो के हो एन्ड हैन। युनियन भनेको एन्ड भएकोले गर्दाखेरि ई एन्ड नेगेसन एन्ड गर्ने हैन। क्लियर छ राधा म्याम? राधा म्याम ल अब हाम्रो यो ई एन्ड नेगेसन एन्ड गऱ्यो भने हाम्रो कम्प्लिमेन्ट आएको छ। अब त्यस पछाडि हामी के गर्छौँ, अब कम्प्लिमेन्ट आइसकेपछि अब हाम्रो यो सेटको अलिकति यहाँनिर लाइनको थिकनेसहरू, लाइनको थिकनेस के भएको छ, अलिकति मोटो भएको छ। यसलाई अघिको जस्तो हजुरहरूले अघि यहाँ कन्फ्युज हुनुभएको थियो, यसलाई हामी के गर्छौँ, यसलाई घटाइदिन्छौँ लाइनको थिकनेस। अब हामी यो युनिभर्सल सेटलाई पनि हामी हाइड गरिदिन्छौँ। त्यस पछाडि यो युनियनलाई पनि के गरिदिन्छौँ, अहिलेको लागि हाइड गरिदिन्छौँ, अनि क्लियर हुन्छ। अब म के गर्छु भन्दाखेरि यसको भ्यालुहरू पनि के गर्छौँ, सो लेबल गरिदिन्छु। यताबाट पनि गर्न सकिन्छ। हामी के गर्ने त भन्दाखेरि सो लेबल, सो लेबल गरिदिने, सो हाइड गर्दा पनि भयो। सो लेबल गरेपछि यहाँको अझै हट्नु बाँकी भयो। कुन कुनको बाँकी भयो त भन्दाखेरि ल यसबाट हेरौँ, यसबाट सो लेबल गरिदिउँ भएन। ल यहीँ गरिदिएर म सो लेबल गरिदिन्छु, एक एकवटाको गर्दा पनि भयो। यसरी सो लेबल गरिदिने, यसलाई पनि सो अब्जेक्ट गरिदिने, यसको सो अब्जेक्ट गरिदिने, यसलाई सो अब्जेक्ट गर्यो भने हटे गइहाल्छ। यसलाई सो अब्जेक्ट गरिदिने, अनि यो पनि हामी के गर्छौँ, यसलाई पनि सो लेबल गरिदिने। यो एस भनेको छ, यसलाई पनि सो लेबल गरिदिने। यो जी भनेको छ, यसलाई पनि सो लेबल गरिदिने। अब यो के भनेको चाहिँ हाम्रो कहाँनिर पऱ्यो त भन्दाखेरि के दुईवटा आएको छ। ल यसलाई अल्जेब्राबाट गरिदिउँ है। अल्जेब्राबाट त्यो अब्जेक्ट टाइपमा चेन्ज गरेर गरिदिनु सजिलो होला कि। अब्जेक्ट टाइपमा यो भ्यालुबाट पनि चलाइन्छ। कन्ट्रोल ए गरेर सो लेबल गरिदिउँ। ल डबल सो लेबल सर अब्जेक्ट टाइपमा गरे गर्नुभयो भने सजिलो हुन्छ सर। अब्जेक्ट टाइपमा जाउँ है। अब्जेक्ट टाइपमा हजुर ए हिजो चाहिँ मैले एबीसी यु राख्न छुटाएको थिएँ, मैले पुरा गरिदिनु होला। ए ल सेटका नाम चाहिँ भइहाल्छ। अहिले अब सकिन्न, अब धेरै टाइम लाग्दैन, 15 मिनटमा सबै सकिन्छ। यहाँसम्म त क्लियर छ नि सर म्यामहरू? हजुर यही सरहरूले पटक्कै बुझिएन भन्नुभएको छ। सुरुमा यस्तै हुन्छ, बिस्तारै सकिन्छ। युट्युब लिङ्क छँदैछ, भोलि हेर्दै गर्दै गर्न सक्नुहुन्छ। धेरैतिर फैलिएको छ युट्युबमा लिङ्क। ल अब अहिले बुझिन्छ। ल अब हामी के गर्छौँ त भन्दाखेरि यसको नामहरू पनि लेखिदिउँ। नामहरू लेख्ने क्रममा चाहिँ हामी के गर्छौँ, अगाडि बढौँ होइन त सर? नाम लेखौँ। यो अब यसलाई कन्फ्युजन छ भने फेरि एकपल्ट फेरि बसेर गरौँला है। यसको फन्ट अलिकति बढाइदिएँ, मैले मिडियम बनाइदिएँ। यसको नाम यो ए भयो। त्यस्तै गरेर अब हाम्रो सेट बी, टेक्स्टबाटै नाम लेख्नु भएको छ सरले। टेक्स्टबाट नाम लेखेको छु। टेक्स्टबाट लिँदै जाने।
यहाँ टेक्स्टबाट नै हामीले क्रमशः नाम लेख्दै जाने, यु आवश्यकता अनुसार लेख्दै जानु होला। आफ्नो आफ्नो नामहरू जस्तै हामीले यहाँनिर राखिहालेको छौँ। यसको टेक्स्टबाट लिएको छौँ है हामी। यो टेक्स्टबाट क्लिक गर्ने, त्यस पछाडि यहाँ आफूलाई चाहिने आवश्यकता अनुसारको नामहरू राख्दै जाने। ल अब केही कन्फ्युज छ भने एकछिन रोक्यौँ सर, अनि त्यस पछाडि अगाडि बढौँ। ठिक छ, एकचोटि क्वेसन हेरौँ त है, मैले त धेरै अब लगभग अन्तिममा पुग्यो है, केही दिन लाग्यो होइन सर? सकिन्ला अब 5 मिनट 6 मिनटमा सकिन्छ सर। भरत सरले पहिला सबै यो गरेर भ्याउनुहोस् अनि क्वेरीजहरू लिउँला। ए हो, ल त्यो पनि हुन्छ। ल अब हामीले यहाँ के गरौँ त भन्दाखेरि यसको लागि अब हामीले टेबल टेक्स्ट गरेर यहाँनिर लेटरहरू लिएर आउँ। टेबल टेक्स्ट गरेर हामी के गर्छौँ त भन्दाखेरि टेबल टेक्स्ट लिस्ट गर्ने। टेबल टेक्स्ट लिस्ट गरेर अब हामी लिस्ट कसको टेबल टेक्स्ट गर्ने त भन्दाखेरि हामी सबभन्दा पहिला ओन्ली ए लिउँ है। ओन्ली ए ओन्ली अथवा ए ओन्ली ए को लागि हामी टेबल टेक्स्ट गर्छौँ। अब हामीले टेबल टेक्स्ट गरेर ए ओन्ली गरेर इन्भर्टेड कमा स्मल बी इन्भर्टेड कमा राखिदिउँ भने के हुन्छ, यो भर्टिकल भएर आउँछ। क्यापिटल भी लियौँ भने होरिजेन्टल भएर आउँछ। स्मल बी लियो भनेदेखि चाहिँ भर्टिकल भएर आउँछ। क्यापिटल भी लियौँ भने चाहिँ स्मल भी भएर आउँछ। के अरे क्यापिटल भी लियौँ भने चाहिँ होरिजेन्टल भएर आउँछ। स्मल भी लियौँ भने चाहिँ के हुन्छ, यो भर्टिकल टेक्स्ट भएर आउँछ है। टेबल टेक्स्ट किन गरेको त हामीले खाली इन्भर्टेड कमा बीको ठाउँमा के भन्नु म्याम? इन्भर्टेड कमा मात्र छोड्दै भइहाल्छ। इन्भर्टेड कमा मात्र छोडिदिँदा नि हुन्छ। अब मैले इन्टर गरेँ भने यो टेबल टेक्स्ट ओन्ली ए लाई चाहिँ हामीले टेबल टेक्स्ट गर्यौँ भने अब के भयो त भन्दाखेरि यो यसको यो कर्ली ब्राकेट हटेर आउँछ है। ल अब हामीले के गर्यौँ त भन्दाखेरि ओन्ली ए तयार भयो है। अब त्यस्तै गरेर टेबल टेक्स्ट गरेर लिस्ट भनेको चाहिँ के हो त भन्दाखेरि अब हामीले ए इन्टरसेक्सन बी लिनु पर्यो भने चाहिँ हाम्रो ए इन्टरसेक्सन बी भनेको हाम्रो यहाँ छ ए बी। त्यस पछाडि लिस्ट भनेको यहाँ के हो त भन्दाखेरि यहाँनिर लिस्ट भनेको चाहिँ के हो भन्दाखेरि इन्भर्टेड कमा स्मल बी लिने अनि इन्भर्टेड कमा भित्र राखिदिने। त्यस पछाडि के आउँछ, यो एबी इन्टरसेक्सन पनि टेबल टेक्स्ट भयो है। यसलाई अब हामी के गर्छौँ, यहाँ ल्याएर इन्टरसेक्सनमा राखिदिन्छौँ। अब त्यस्तै गरेर ओन्ली बी को लागि यो ओन्ली बी हाम्रो यहाँ छ, ओन्ली बी यहाँनिर छ। यसलाई पनि हामी के गर्छौँ, टेबल टेक्स्ट गर्छौँ। अब टेबल टेक्स्ट गर्नको लागि यो सेटमा लेख्नको लागि टेबल टेक्स्ट गरेर टेबल टेक्स्ट गरिदिने। त्यस पछाडि हाम्रो के गर्ने त भन्दाखेरि के को हामीले गर्न आँटेको त भन्दाखेरि ओन्ली बी भने चाहिँ बी ओ लेखेर हामी के गर्छौँ, यसलाई पनि इन्भर्टेड कमा भित्र भी बनाएर राख्छौँ अनि इन्भर्टेड कमाले क्लोज गरिदिन्छौँ। त्यस पछाडि इन्टर गरिदिने। अब यहाँनिर यो भयो ओन्ली बी। अब कम्प्लिमेन्ट पनि त्यही सेम प्रोसेस है। टेबल टेक्स्ट गर्ने। कम्प्लिमेन्ट हाम्रो यहाँनिर COM छ, COM गरिएको छ। त्यस पछाडि यसलाई पनि हामी के गर्छौँ, इन्भर्टेड कमा स्मल भी लिएर इन्भर्टेड कमाले क्लोज गर्ने। यसरी टेबल टेक्स्ट अनि यो कम्प्लिमेन्टको लागि COM यहाँनिर लिने अनि इन्भर्टेड कमा अनि स्मल बी इन्भर्टेड कमा है। यसलाई इन्टर गरिदिउँ भने यो हाम्रो कम्प्लिमेन्ट बनेको छ। यहाँनिर अलिकति ठाउँ कम भएको जस्तो छ। ल अब यो रेडी भयो। अब त्यस पछाडि अब हामी के गर्छौँ त भन्दाखेरि हजुर सर त्यो भी लेखेको भनेको भर्टिकल लेख्न हो हैन, त्यो तेस्रामुखी हटाएन भनेपछि त्यसमा ओरिजिनल एज लेख्दाखेरि त्यो तेर्सोमुखी आएर तल राख्न मिल्दैन। हो गुड सर। हजुर सर, अब हामीले यसलाई चाहिँ भर्टिकल गर्नलाई भी गर्यौँ। अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि अटेन भने यसैलाई हामी के गर्छौँ, हरिजेन्टल पनि बनाउन सक्छौँ। हरिजेन्टल क्यापिटल भी गर्दा नि भयो, एच लेख्दा नि भयो है। यसलाई हटाइदिए नि हुन्छ, केही नलेखे होरिजेन्टल आउँछ। स्पष्ट खाली राख्दिउँ सर, खाली राखे होरिजेन्टल आउँछ। केही नराखे पछिल्लो नि केही न। ल यसरी हामी राख्न सक्छौँ है। यहाँसम्म ठिक छैन सर? ल अब हामी बटम लिएर अगाडि बढौँ। बटम लिएर अब हामी बटम बनाउँछौँ हैन। यसको लागि चाहिँ सबभन्दा पहिला हामी नेक्स्ट क्वेसनको लागि गर्छौँ। नेक्स्ट क्वेसन भनेर लेख्छौँ। कहाँबाट ल्यायौँ त यो बटम भन्दाखेरि
अब हामीले यो टुल बारको यो ओके बटम यहाँनिर लास्ट सेकेन्ड छ, लास्ट सेकेन्डमा चाहिँ हाम्रो के भयो त भन्दाखेरि यसमा ओके बटम ल्याउने, नेक्स्ट क्वेसन लेख्ने है, नेक्स्ट क्वेसन गर्ने। यो ओके बटमबाट हामी के गर्छौँ, नेक्स्ट क्वेसन टाइप गर्छौँ है। नेक्स्ट क्वेसनमा के लेख्छौँ भन्दाखेरि अपडेट, के लेख्छौँ भन्दाखेरि अपडेट कन्स्ट्रक्सन, अपडेट कन्स्ट्रक्सन, कन्स्ट्रक्सन अनि यो बिग ब्र्याकेट, बिग ब्र्याकेट हैन, बिग ब्र्याकेट भनेपछि हाम्रो इन्टर भन्दा अलिक माथि हुन्छ, अपडेट कन्स्ट्रक्सन लेखेर बिग ब्र्याकेट। यो अपडेटको चाहिँ यु क्यापिटल, कन्स्ट्रक्सनको सी क्यापिटल, अपडेट कन्स्ट्रक्सन। नेक्स्ट क्वेसन लेखेर अपडेट कन्स्ट्रक्सन गरिदिन्छु। त्यस पछाडि हामी के गर्छौँ, अपडेट कन्स्ट्रक्सन लेखेपछि बिग ब्र्याकेट, बिग ब्र्याकेट लिने, यो ठुलो ब्र्याकेट लिएर ब्र्याकेट क्लोज गरिदिने, ओके। अब हामीले यसमा क्लिक गऱ्यौँ भने यो क्वेसन के हुन्छ, डाइनामिक हुन्छ, यसरी चेन्ज हुन्छ। अब हजुरहरूले अघि हामीले बनाएको क्वेसनहरू सबै के भयो, अब यहाँनिर फरक फरक भयो है, चेन्ज हुँदै जान्छ। अघि हामीले ऱ्यान्डम बिट्विन 3 to 5 लिनुको कारण के हो त भन्दा घरि 3 आउँछ, 3 देखिको 5 सम्म चाहिँ यसले रेन्जमा बस्छ, चेन्ज हुँदै जान्छ हैन। र यसरी हामी क्वेसनहरू चाहिँ डाइनामिक बनाउन सक्छौँ। अब यसको लागि चाहिँ अब हाम्रो क्वेसन, यो न्यू क्वेसनको काम सकिहाल्यो। त्यस पछाडि स्टेप स्टेप विद्यार्थीहरूलाई देखाउनको लागि चाहिँ हामी अर्को एउटा बटन पनि बनाउँछौँ। यसको लागि सबभन्दा पहिला हामीले एउटा स्लाइडर लिनु पर्यो, w इज इक्वल्स टु एउटा 1 भनेर एउटा स्लाइडर लिउँ। w इज इक्वल्स टु 1 भन्ने एउटा स्लाइडर लिएको छु मैले, w इज इक्वल्स टु 1 भन्ने एउटा स्लाइडर लिएको छु, w इज इक्वल्स टु 1 भन्ने स्लाइडर लिएको छु। त्यस पछाडि मैले के गरेँ, अब नेक्स्ट भनेर लेखेँ। अब नेक्स्ट भन्नुको मतलब के हो त भन्दाखेरि यो पछाडि यो आओस्, यो पछाडि यो आओस् भन्नको लागि बनाएँ। अब w इज इक्वल्स टु w+1 गरेँ। त्यस पछाडि एक एकले बढ्दै जान्छ, एकपल्ट क्लिक गर्दा एकले बढ्ने, अर्को पल्ट अर्को, यसरी क्रमशः बढोस् भन्नको लागि चाहिँ w इज इक्वल्स टु w+1 गर्ने, ओके। यो चाहिँ नेक्स्ट बटन भयो, यसले चाहिँ क्रमशः नेक्स्ट नेक्स्ट गर्दै जान्छ। त्यस्तै गरेर मैले ओके बटनबाट अर्को फेरि ल्याएको छु, प्रिभियस बटन, त्यो भन्दा अगाडि आउनको लागि चाहिँ w इज इक्वल्स टु w-1, प्रिभियस बटन यसरी ल्याउन सकिन्छ, w इज इक्वल्स टु w-1। अब त्यस्तै गरेर मैले एउटा रिसेट बटन पनि ल्याइदिएँ, रिसेट अथवा अफ जे लेख्दा नि भयो। रिसेट बटनको लागि w इज इक्वल्स टु के गर्ने, 0, यो रिसेट बटन। र अब यसरी क्रमशः आओस् भन्नको लागि चाहिँ अब हामी के गर्छौँ, यो बटनमा कन्ट्रोल गर्नको लागि चाहिँ क्रमशः आओस् भन्नको लागि चाहिँ हामी यसलाई क्लिक गर्छौँ। यसलाई क्लिक गरेर के गर्छौँ, राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिजमा जाने, के गर्ने। हजुर हजुर, एकैछिन थोरै त अझसम्म बनाएका बटमहरूको बारेमा सर भनिदिनु त एकचोटि। सबभन्दा पहिला नेक्स्ट बटनको लागि के राख्नु भयो भन्ने कुराहरू, जस्तो माथिबाट एनोटेसनबाट एउटा टेक्स्ट लिएर आउनु न माथिबाट, अनि त्यो टेक्स्टमा लेखिदिनु त त्यो बटनको आडामा, एनोटेटमा गएर, एनोटेटमा क्या सर भइहाल्छ। मैले बुझेँ सर, बुझेँ मैले सर। नेक्स्ट बटन अपडेट, नेक्स्ट क्वेसनको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि नेक्स्ट क्वेसनको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि अपडेट के गरेँ, अपडेट कन्स्ट्रक्सन गरेँ, अपडेट कन्स्ट्रक्सन गरेँ मैले है। नेक्स्ट क्वेसनको लागि अपडेट कन्स्ट्रक्सन गरेर यो बिग ब्र्याकेटलाई मैले ब्र्याकेट क्लोज गरेँ है। भारत सर एउटा एकछिन एउटा रोकिन्छ सर, यो एटेन्डेन्स गरिदिनु त सरले, यहाँ सबै साथीहरूले पनि गर्नुहुन्छ अनि यहाँ देखेर गर्नुहुन्छ, एटेन्डेन्स गरिदिनु त सरले त्यो हाजिर लिङ्कमा क्लिक गरेर। ओके सर। साथीहरूले त धेरै 2 दिनपल्ट नाम नलेख्नु होला है, एकपल्ट लेखे पुग्छ, यहाँ हेर्नु होला सबैजनाले। सरको क्या स्क्रिन आउँदैछ सर, यो खोल्नु काम टाइम लाग्छ नि त। त्यतिखेरसम्म सरले त यहाँ हेर्नु होला सबै सरले, च्याट यहाँ अहिले बक्समा के हेर्नु आउँछ यस्तो आउँछ भनिदिनु जानु त सर। ल अब हाम्रो यो हाजिरीको लागि चाहिँ हाम्रो यहाँनिर प्रविधि मैत्री शिक्षक समाज नेपाल भनेर यहाँ देखिएको छ, यु हेभ अलरेडी रेस्पोन्डेड भनेको छ। मैले हिजो हाजिरी गरेको कारणले यस्तो भनेको, यु क्यान ओन्ली फिल इन दिस फर्म वान्स भनेको एकपटक मात्र भर्नुहोस् भनेको छ। ट्राई कन्ट्याक्टिङ द ओनर अफ द फर्म इफ यु थिङ्क दिस इज अ मिस्टेक भन्छ है। एडिट युर रेस्पोन्स भनेको छ, यहाँ एडिट युर रेस्पोन्समा सबैको यस्तो आउँछ सुरुमा। यसरी क्लिक गरिसकेपछि यो खुल्छ। अब यो खुलिसकेपछि मैले भरिसकेको कारणले गर्दाखेरि यो यसरी सबै भरेको विवरण आउँछ।
अब यो भरिसकेको विवरण आइसकेपछि यहाँ मेरो सक्रिय सदस्यताको नम्बर पनि आयो। अब त्यस पछाडि अध्ययन गर्ने पनि आयो, कन्ट्याक्ट नम्बर आयो, डेट भन्ने यहाँ डेटमा आइसकेपछि यहाँनिर आइसकेपछि यहाँ खाली छ, मैले टिक गर्नुपर्ने होइन सर। यहाँनिर यहाँ आइसकेपछि मैले के गर्नु पर्यो, यहाँनिर आएर मैले प्रेजेन्टमा क्लिक गर्नु पर्यो। यहाँ आएर मैले प्रेजेन्टमा क्लिक गरिसकेपछि अब म सबमिट गरिदिन्छु। मलाई यसको कपी चाहियो भने यहाँनिर यसरी क्लिक गरेपछि सेन्ड मी अ कपी अफ माई रेस्पोन्सेस भनेर आउँछ। मैले होइन म चाहिँदैन भने मैले अनक्लिक गर्दा भयो, चाहिन्छ भने चाहिँ मलाई चाहियो भने क्लिक गर्न सकिन्छ। अब सबमिट गरिदिने, सबमिट गरेपछि क्लियर भयो। त्यो साथीहरूले त्यहाँ फेरि रिनेम नगर्नु होला है, यतिकै काम गर्नुहोस्। ल हुन्छ सर। ठिक छ सर, ल अगाडि जाउँ। अब यो नेक्स्ट क्वेसनको लागि चाहिँ मैले हजुरहरूलाई अघि भनिहालेँ। नेक्स्ट क्वेसनको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अपडेट कन्स्ट्रक्सन गर्छौँ। के गर्छौँ? अपडेट, यो ओके बटनबाट अपडेट कन्स्ट्रक्सन गर्छौँ है। अपडेट कन्स्ट्रक्सन है, अपडेट कन्स्ट्रक्सन गरेर अनि यो मिडल ठुलो ब्राकेटले यसरी ब्राकेट क्लोज गर्छौँ। अपडेट कन्स्ट्रक्सन गरेर ठुलो ब्राकेटले ब्राकेट क्लोज गर्छौँ है। अनि त्यस्तै गरेर यो नेक्स्ट बटनको लागि चाहिँ यो ओके बटनमा गएर W = W+1 गर्छौँ है नेक्स्ट बटनको लागि। अब यो प्रिभियस बटनको लागि चाहिँ W = W-1 गर्छौँ है। अब यो रिसेट बटनको लागि चाहिँ W = 0 गर्छौँ है। क्लियर छ सर? ठिक छ सर, ठिक छ। ठिक छ सर, अब अगाडि बढौँ। ल अब त्यसो भए अब मैले के गरेँ लास्टमा गएर अब यसलाई चाहिँ मैले क्रमशः आओस् भन्नको लागि चाहिँ अब मैले यसलाई राइट क्लिक गरेँ, राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिज, यो एडभान्समा जाने, कन्डिसन टु सोमा जाने। अघि मैले W भन्ने एउटा स्लाइडर बनाएको थिएँ, इज ग्रेटर देन 0 राखिदिनु। ल 0 भन्दा धेरै आयो भने देखियोस्। के गरेँ त भन्दाखेरि राइट क्लिक गरेँ, अब्जेक्ट प्रपर्टिजमा गएँ, अनि एडभान्समा क्लिक गरेँ, कन्डिसन टु सोमा गएँ, अनि W = 0 हाल्दिएँ। त्यसो गर्दाखेरि के हुन्छ मेरो यो चाहिँ W को भ्यालु चाहिँ 0 भन्दा बढी आयो भने 1 2 3 आयो भने यो देखिन्छ। W = 0 भनेर राखेपछि मैले यसलाई इन्टर गरिदिएँ भने अब यसको कन्डिसन चाहिँ यो W = 0 हुँदा मात्रै देखा पर्छ यो। अब यसलाई नै मैले यसो कपी गरेर राखेँ भने अहिले काम लाग्छ। कन्ट्रोल C गर्दै अब यो दोस्रोलाई क्लिक गरेँ, मैले यो हटाएको छुइनँ है, दोस्रोलाई क्लिक गरेँ, हटाएको छुइनँ। यहाँ क्लिक गर्दा यो सेलेक्ट भयो, यहाँ खाली भएको छ है, खाली भएको छ। यहाँ मैले अहिलेको कपी गरेको यहाँ पेस्ट गर्ने, यहाँ मैले 1 मात्र गरिदिएँ। ल W = 1 गरिदिएँ भने अब अघि 0 थियो, अहिले 1 मा गयो। अब मैले फेरि दोस्रोलाई क्लिक गरेँ, अर्को तेस्रोलाई क्लिक गरेँ, यसलाई क्लिक गरेँ भने यहाँ हराई खाली छ। यसलाई मैले फेरि गरेँ, कन्ट्रोल V गर्दै W = 2 राखिदिएँ। अब यो हरायो। त्यस्तै गरेर यसलाई पनि गरेँ, अर्कोलाई क्लिक गरेँ, W = कति आउँछ अब यो 4 राखिदिएँ। ल अब क्रमशः इनरलाई पनि हामीले चाहिँ क्रमशः इनरलाई पनि देखाउने हो भने यसलाई पनि हामी के गर्न सक्छौँ, इनरलाई पनि हटाउन सक्छौँ है। अब यसको लागि हामी के गर्छौँ त भन्दाखेरि यसलाई हटाउनको लागि यहाँ क्लिक गरेको छौँ। अब क्रमशः आओस् भन्नको लागि कहाँसम्म पुगेको थियौँ अघि 4 सम्म पुगेको थियौँ होइन। यसलाई 5 बनाइदिने। अब यसलाई पनि आओस् भन्नको लागि यसलाई के गरिदिने, यसलाई 6 बनाइदिने। यो सेतो भएको छ, यसलाई पनि नआओस् भन्नको लागि चाहिँ अब यसलाई के गरिदिने, यसलाई 7 बनाइदिने क्रमशः। अब इन्टरसेक्सन नआओस् भन्नको लागि यसरी क्रमशः W = 8 बनाइदिने। कन्ट्रोल V गरेको है, मैले अहिले कपी गरेको थिएँ। अब यसलाई फेरि के गर्ने, यहीँनिर = 9 गरिदिने, क्रमशः हट्दै जान्छ। अब यसलाई पनि त्यसरी नै यसलाई हटाउनु पर्यो भनेदेखि कन्ट्रोल V गरेर यसलाई 10 बनाइदिने है, सेम प्रोसेस है क्रमशः। अब यसलाई पनि के गर्ने, कन्ट्रोल V गरेर यसलाई 11 गराइदिने। अब मैले यो B पनि हटाउन चाहे भनेदेखि अब यसलाई के गर्नु पर्यो, क्रमशः मिलाएर गर्नुपर्ने है। अब मैले अहिले अलिक हतार भएकोले बिस्तारै बिस्तारै गरेर बिस्तारै तपाईँहरूले बिस्तारै आफ्नो खुसी हटाउन सक्नुहुनेछ। अब यसलाई चाहिँ हामी के गर्छौँ, 12 गरिदिन्छौँ, क्रमशः हट्दै जान्छ। अब यो पनि हटाउन सकिन्छ, यसलाई 13 बनाउन सकिन्छ होइन। अब यो पनि हटाइदिने हो भने यसलाई 14 बनाउन सकिन्छ।
सबैलाई हटाउन सकिन्छ है। अब यो लाइनहरूलाई पनि हटाउन मिल्छ। यसलाई पनि हटाउन चाहनुहुन्छ भने यसलाई के गर्नु पर्यो, यसलाई पनि हामी 15 बनाउन सक्छौँ, यसलाई हामी 16 बनाउन सक्छौँ। अब यसलाई पनि हटाउन मिल्यो, यसलाई पनि 17 बनाउन सक्छौँ, यसलाई पनि हटाइदिउँ, यसलाई हामी 18 बनाउँछौँ। आफ्नो आवश्यकता अनुसार जुन अगाडि चाहिने हो त्यो चाहिँ हामी के गर्न सक्छौँ, यो अब्जेक्ट प्रपर्टिजको कन्डिसन टु सोमा गएर हामी हटाउन सक्छौँ। अब हामीले रिसेट गऱ्यो भने यो सबै 0 हुन्छ। अब नेक्स्ट बटन चलाउने हो, यसरी बिस्तारै देखा पर्छ, सबै क्रमशः देखा पर्न थाल्छ। यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि एउटा लिस्टिङ मेथडलाई भेन डायग्राममा पुरा गर्न सक्छौँ। आजको हाम्रो उद्देश्य पुरा भएको छ। कन्डिसन टु सो चाहिँ हामीले के गरिन्छ भन्दाखेरि हजुरहरूले यहाँ के गर्नु पर्यो, यो राइट क्लिक गर्ने, यसमा राइट क्लिक गर्ने, अब्जेक्ट प्रपर्टिजमा जाने। भरत सर यहाँ क्लिक, हजुर यो स्टेपमा जान भन्दा पहिला कहाँ गयौँ त भन्नु न। पहिला जस्तो डब्लु इजिकल टु राखेको कुरा कसैले कोही सर म्यामले नोटिस गर्नु भन्छ, त्यो कुराबाट सर र भनिदिनु। ल सुरुदेखिको भनिदिन्छु ल सर। सबभन्दा पहिला मैले के गरेँ त भन्दाखेरि यो कन्डिसन टु सोमा पुग्नको लागि मैले एउटा स्लाइडर लिएँ, डब्लु इजिकल्स टु 1 भन्ने एउटा स्लाइडर लिएँ। डब्लु इजिकल्स टु 1 यहाँ इनपुट बारमा डब्लु इजिकल्स टु 1 यहाँनिर टाइप गरिदिएँ होइन। डब्लु इजिकल्स टु 1 टाइप गरिसकेपछि अब के गरेँ त, डब्लु इजिकल्स टु 1 भनेर टाइप गरेँ। त्यस पछाडि अब मैले के गरेँ, यसमा क्लिक गरेँ। अब मैले कुन टेक्स्टलाई चाहिँ सुरुमा आओस् भन्न चाहन्छु भन्दा यो टेक्स्टलाई, त्यसमा क्लिक गरेर मैले राइट क्लिक गरेँ अनि अब्जेक्ट प्रपर्टिजमा गएँ। त्यस पछाडि डब्लु इजिकल्स टु 1 गरिसकेपछि क्रमशः यो बटमहरू बनाएँ सर। मैले सबभन्दा पहिला बटम बनाउनु पर्यो होइन। यो बटम बनाएँ। यो अब्जेक्ट कन्स्ट्रक्ट, यो नेक्स्ट क्वेसनको लागि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि ओके बटममा गएर, यहाँ ओके बटममा गएर के गरेँ, ओके बटममा गएर यो ओके बटममा गएर के गरेँ हामीले नेक्स्ट क्वेसन भनेर लेखियो। नेक्स्ट क्वेसन लेखेपछि यहाँनिर अपडेट कन्स्ट्रक्सन लेखियो। के लेखियो त भन्दाखेरि अपडेट कन्स्ट्रक्सन गरे। अपडेट कन्स्ट्रक्सन लेखियो, अपडेट कन्स्ट्रक्सन लेखियो यहाँ है। अब अपडेट कन्स्ट्रक्सन लेखियो सबभन्दा पहिला यहाँ चाहिँ के गरियो त भन्दाखेरि अपडेट कन्स्ट्रक्सन लेख्यो यहाँनिर है। हजुरहरूलाई म यहाँ लेखेर देखाइदिन्छु। आज पहिलो दिन भएको हुनाले नि थोरै टाइम यसमा जान्छ क्या सर, भोलिबाट अलि सजिलो हुन्छ। यो त्यस्तो हुन्छ सर। ल ठिकै छ। अब यहाँनिर अपडेट कन्स्ट्रक्सन यसको टेक्स्टको कलर के भयो, चेन्ज भयो कि? रेड राख्दिनु न, रेड। यहाँनिर कलर चेन्ज भएछ कि त्यही भएर यहाँ देखिँदैन। एनोटेड कलर चेन्ज गर्नु। ठिकै छ। ल म यो यसले नै देखाइदिन्छु। यो यसबाट यहाँनिर चाहिँ नेक्स्ट बटनै ल्याएर देखाउनु मात्र। हजुर बटनै ल्याएर देखाउनु प्र्याक्टिकल्ली त्यो पनि हो, बटमै ल्याएर देखाउनु पर्यो। ल अब यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर ओके बटममा जाने, यहाँ बटममै गएर अनि हामी के गर्छौँ, नेक्स्ट क्वेसन लेख्छौँ। नेक्स्ट क्वेसन लेख्छौँ अनि यहाँनिर चाहिँ हामी के गर्छौँ, अपडेट कन्स्ट्रक्सनको यो सी चाहिँ के गर्नु पर्यो, क्यापिटल लेख्नुपर्छ है। अपडेट कन्स्ट्रक्सन यो बिग ब्र्याकेट अपडेट कन्स्ट्रक्सन गरेर हामी के गर्छौँ, यहाँ क्लिक गर्छौँ, ओके गरिदिन्छौँ। नेक्स्ट क्वेसन आउँछ। त्यस पछाडि नेक्स्ट बटमको लागि फेरि ओके बटममा जान्छौँ। यहाँनिर के गर्छौँ, नेक्स्ट लेख्छौँ। नेक्स्ट लेखेपछि यहाँनिर के गर्छौँ त भन्दाखेरि हाम्रो डब्लु स्लाइडर बनेको छ, W+1 लेख्छौँ है अनि ओके गरिदिन्छौँ। नेक्स्ट बटम बन्छ है, W=W+1। अनि त्यस्तै गरेर हामीले अर्को बटम ल्याउनु चाह्यो भने हामीले के गर्नु पर्यो, प्रिभियस बटम ल्याउनु पर्यो। प्रिभियस बटम ल्याउनु पर्यो भने के गर्छौँ, W=W-1 गर्छौँ। प्रिभियस बटमको लागि W=W-1 गर्छौँ। ओके गरिदिएपछि त्यो प्रिभियस बटम बन्छ। अब रिसेट बटमको लागि हामी के गर्छौँ, ओके बटममा जान्छौँ, यहाँनिर रिसेट लेख्छौँ। त्यस पछाडि के गर्छौँ, W=0 गर्छौँ है, W=0 गर्छौँ है।
यसमा ओ र 0 दुईटा हुन्छ, झुकेर फेरि ओ हान्यो भने चाहिँ हाम्रो यहाँ रेट आउँछ यसरी। अब 0 हान्नु पर्यो, w = 0 गरेपछि रिसेट हुन्छ, ओके गरिदिने। र त्यस पछाडि क्रमशः अब हामीले के गर्नु पर्यो, क्रमशः अब हामीले यसलाई बटम कन्ट्रोल गर्नुको लागि चाहिँ हामी यहाँ मुभ टुलमा गएर एकचोटि रिफ्रेस हुने, अनि त्यस पछाडि यहाँ क्लिक गरिसकेपछि यसलाई राइट क्लिक गर्ने, अब्जेक्ट प्रपर्टिजमा जाने, अनि यहाँनिर कन्डिसन टु सोमा यो एडभान्सको कन्डिसन टु सोमा गएर क्रमशः लगाउन थाल्ने। यसलाई सेलेक्ट गर्ने, यहाँ w > 0 गर्ने। यो w > 0 को मतलब w को भ्यालु 1 भए पनि 2 भए पनि 3 भए पनि यो भन्दा बढी आउँदाखेरि चाहिँ यो देखियोस् भनेको। त्यस पछाडि यसमा क्लिक गर्ने, यहाँ w > 1 राख्ने, यो 1 भन्दा ठुलो आउँदाखेरि देखियोस् भनेको। अब यसमा अर्कोमा गएर क्लिक गर्ने, यो 2 भन्दा ठुलो आउँदाखेरि देखियोस् भनेको। अब यसलाई मैले क्लिक गरेँ भने यो 3 भन्दा ठुलो आउँदा देखियोस्, यहाँनिर चाहिँ w > 3 हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ देखियोस् भन्न चाहन्छौँ हामी। त्यही भएर 3 हुँदाखेरि चाहिँ यहाँ अघि के हो थियो, यो 0 w > 0 थियो, यो चाहिँ 1 थियो, यो 2 थियो भनेपछि यो 3 हुने भयो है। यसरी क्रमशः हामी के गर्दैछौँ, सबैलाई राख्दै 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 जान्छौँ र यही प्रोसेस दोहोऱ्याउँदै हामी सबै बटमहरूसँग कन्ट्रोल गर्छौँ। यो नेक्स्ट बटम, प्रिभियस बटम, रिसेट बटम यसरी है। ल अब नेक्स्ट गर्दाखेरि क्रमशः आउन थाल्छ यो यसरी। ल अब हाम्रो आजको यो फाइल चाहिँ कम्प्लिट भएको छ सर मेमहरूले। अमिक सर फाइल यहाँ राख्दिनु सर, दुईटै फाइलहरु। हजुर अब यहाँनिर सरले आज जुन भेरिएबल w = 1 भनेर सपोज गर्नुभयो, त्यसमा हामीले जुनसुकै एउटा भेरिएबल सपोज गर्न सक्छौँ सर म्यामहरू। जस्तो w सपोज गरेको हुनाले नेक्स्ट क्वेसनमा w = w + 1 भनियो, किनभने हरेक भेरिएबल 1 1 ले बढ्दै जाओस् भन्नका लागि नेक्स्टमा w = w + 1 सेट गरियो। अनि प्रिभियसमा w = w - 1 भनेको w को भ्यालु जति छ त्यो भन्दा 1 कम होस् भन्नका लागि प्रिभियसमा w = w - 1 गरियो। रिसेटमा इनिसियल पोजिसन 0 मा आओस् भन्नका लागि w = 0 गरियो। w को सट्टा जुनसुकै भेरिएबल क्रिएट गर्न सकिन्छ। सुरुमा w = जुनसुकै नम्बर राख्दा पनि हुन्छ। हामीले w = 1 राख्यौं, 2 राख्यौं, 0 राख्यौं, जति राख्दा नि हुन्छ। यो रिसेटले w को भ्यालु 0 मा पुर्याइदिन्छ। प्रिभियसले w को भ्यालु जति छ त्यो भन्दा 1 अगाडि लैदिन्छ, किनभने w = w - 1 भनेर हामीले सपोज गर्यौं। नेक्स्ट को लागि w = w + 1 गर्नुको मिनिङ w को भ्यालु 1 ले बढोस् भनेको हो। w भनेको कुनै एउटा भेरिएबल क्रिएट गरेको, w को सट्टा हामीले अल्जेब्रामा नभएका जुनसुकै भेरिएबल सपोज गर्न पाउँछौँ। अल्जेब्रामा पहिल्यै प्रिडिफाइन नभएका भेरिएबल सपोज गर्यो भने त्यो जुत्दैन। त्यसो भएर हामीले w भनेको त एबीसीडी बाट धेरै परको कुरा भयो नि। त्यसो भएको कारणले हाम्रो अल्जेब्रामा w सम्म नपुगेको होला भनेर w सेलेक्ट गरियो। z पछाडिबाट z अथवा y त्यसरी पछाडितिरको कुनै भेरिएबल सपोज गर्यौं भने हामीलाई सजिलो होला, पहिलाका कुनै भेरिएबलसँग नजुत्लान् भनेर सरले डाइरेक्ट w सेलेक्ट गर्नुभएको। धन्यवाद सर। आज सरले सक्नुभयो हैन त सर? सके सर, सके सर। अब ठिक छ सर। अब सरले